वा 52 बारको दशाह मोक विपसना ध्यान शिविर आज सुरुको दिन हुँदैछ। 50 वा 52 बारको विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै आज प्रथम दिनको देशना आरम्भ गर्नभन्दा अगाडि पहिला यहाँ दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरौं। अहिले यो शिविरमा कोही अरुण भोजन, कोही दिवा भोजन, कसैले एक दिनको दान गर्दै हुनुहुन्छ भने त्यही दान मध्येबाट शिविरमा सहयोग हुनको लागि भनेर आवश्यक प्रयोग वस्तु दान आदि पनि दान गर्दै हुनुहुन्छ। अहिले आवश्यक प्रयोग वा वस्तु दान गर्ने दानी दाता हुनुहुन्छ मीना देवी सुवेदी सेवौंदाबाट आवश्यक प्रयोगको लागि 4000 साथै चिनी 2 बिसा र नोजी 3 डब्बा। पितृहरूलाई उद्देश्य राखी रेशमलाल न्यौपानेबाट शिविरको लागि 5000, टीकाराम साथै डल्ली आउँतायाबाट 10000, चेतमाया भट्टराई लेउबाट पानीको लागि 1000, सविता र संगीता बैंकबाट आवश्यक प्रयोग शिविरको लागि 18000, महेश्वरी ढकाल मिचिना लेगौंबाट अहिले शिविरको लागि 10000, आलु 2 बिसा र मेडाउपे 8 टोकरी र साथै स्वर्गीय माता पितालाई उद्देश्य राखी नरबहादुर साथै याममाया बुढाथोकी मिचिना लेगौंबाट शिविरको लागि 5000, शंकर खतिवडा परिवार दाल र आलु साथै दयाराम मिचिना लेगौंबाट सेतो आलु 2 बिसा, कृष्ण पौडेल काण्डबाट शिविरको लागि 2000, पिता भानुप्रसाद माता भेद कुमारलाई प्रमुख राखी छोरी योगामाया भेटवाल मिचिना लेगौंबाट शिविरको लागि 10000, साथै स्वर्गीय सासुलाई उद्देश्य राखी बुहारी योगमाया भेटवाल मिचिना लेगौंबाट पानीको लागि 5000, अम्बिका दयाराम साथै ददिराम र योगमाया परिवारबाट मिचिना लेगौंबाट फूलको लागि 7000, पद्मादेवी चमलागाई माण्डेलेबाट आटा 1 बस्ता र देवी चमलागाई रंगुनबाट तेल 5 बिसा, नुन 10 पोका, हरिमाया कार्की माण्डलेबाट चिनी 5 बिसा, दाल 5 बिसा, नोजी 5 डब्बा र अछौछाउ 1 बिसा, टोप नारायण हिमा श्रेष्ठ पिउनेबाट शिविरको लागि 3000, श्रद्धालु एक दानी दाताबाट चामल 1 बस्ता र अहिले यो निर्माण गरिएको उपासिका योगी आवासको म्यानेजर बत्तीको लागि भनेर 1,61,000, कुमार पोखरेल लेउबाट शिविरको लागि 1000, साथै माता पितालाई प्रमुख राखी छोरी विनोद ढकाल पिउनेबाट शिविरको लागि 5000, चुरामणी ग्यामली सिट्टाङबाट बत्तीको लागि 5000, कमला देवी आचार्य लेउ औषधिको लागि 1000, गंगाबहादुर रावल लेउ शिविरको लागि 1000 र अहिले शिविरमा वस्तुदान साथै आवश्यक प्रयोग दान आदि दानीदाताहरूको दानको कुशल पुण्य साथै योगी आवास इत्यादिहरूलाई दान गर्ने दानीदाताहरूको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। र आज प्रथम दिन भएकोले गर्दा योगीहरू
नियमको बारेमा त हिजो रातिको नियम सुझाव ओ बातमा बुझ्नुभयो होला, बुझ्नुभयो होइन? र त्यसैलाई फेरि अलिकति थपेर भन्छु, या नबुझेका योगीहरूले पनि फेरि बुझ्नलाई। हुन त केही काम पनि सुरु गर्नु छ भने केही काम गर्दा पनि नियम विशेष जरुरत छ, नियमित रूपमा गर्न जान्नलाई विशेष जरुरत छ। र जस्तै निर्वाण प्राप्तिको काम गर्दाखेरि पनि नियम बेगर हुन्छ त? हुँदैन। त्यही नियमलाई नै पालीमा शील पनि भनिन्छ। शील भनेको आफूले पालन गर्नुपर्ने नियमहरू, विनयहरू। निर्वाण जानमा पनि प्रथममा शील, दोस्रोमा समाधि, तेस्रोमा प्रज्ञा। शील, समाधि, प्रज्ञा। शीलम पथो विमुह्य, शील पृथ्वी जस्तो हो। जस्तै पृथ्वीमा टेकेर जहीँ पनि जान सकिन्छ, यदि टेक्नी नहुने भने हामी हिँड्न सकिन्छ। त्यस्तै शीलको आडबाट हामी समाधि, प्रज्ञा जहाँ पनि जान सकिन्छ। र योगीहरू अहिले यो 10 दिनको ध्यान शिविरभरि अष्टशील त अब सबैमा पालन हुन्छ होला, सबैले अष्टशील लिनुभएको छ होइन? र अष्टशीलको साथसाथै योगीहरूको बसा उठा बोली चालीदेखिबाट लिएर सम्पूर्ण नियमित रूपमा हुनपर्छ। अहिले यहाँबाट जुरुक्क उठेदेखिबाट नै योगीहरू आफ्नो इन्द्रियमा उठ्न पर्छ, हिँड्दाखेरि पनि आफ्नो इन्द्रियमा। अहिले शीलमा इन्द्रिय संवरशील भन्ने छ। इन्द्रिय संवरशील, इन्द्रिय भने जान्नुहुन्छ? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। चक्षुन्द्रिय, श्रोतेन्द्रिय, घ्राणेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, मनेन्द्रिय भनेर। इन्द्रिय यिनी चक्षु, श्रोत, घ्राण, जीव, काय, मन यिनी इन्द्रियलाई पनि संवर सुरक्षा गर्नुपर्छ। र इन्द्रिय संवरशील पनि योगीहरूमा धेरै आवश्यक पर्छ। जस्तै योगीहरू कतिखेरै पनि हिँड्दा पनि आँखालाई यसरी माथि माथि पर पर नहेरिकन तल झार मेलवा छारे गरेर ठिक्क आफ्नो हिँड्ने बाटो मात्रै हेरेर हिँड्नुपर्छ। हिँड्दाखेरि पनि अहिले योगीहरू, उपासक योगी पनि, उपासिका योगीहरू पनि हिँड्न पर्यो भने आफ्नो बाटो मात्रै हेर्नु। यतिखेरका योगीहरूका आँखा अहिले यो धर्म देशना गर्दा चक्र बताउँदा चक्रलाई देख्ने आँखा र कटौरा बताउँदा कटौरालाई, साथै आफू हिँड्दा बस्दा इत्यादि बाटो देख्नको लागि मात्रै, त्यसमा मात्रै प्रयोग हुनुपर्छ। अरू बेलामा योगीहरू आँखा भए पनि अर्थकथाको भनाइ अनुसारले भन्ने हो भने आँखा भइ पनि आँखा नभए जस्तो भएर बस्नुपर्छ। आँखा नभएकाले केही देख्छन् त? योगीहरूले पनि बाहिर फाल्टु केही पनि नदेख्नु, सिर्फ हेर्ने शरीरलाई हो, देख्ने यही खण्ड परमार्थलाई हो, जान्ने यही खण्डमा हो, यही खण्डमै आचरण गर्ने हो। यो शरीर नै योगीहरूको कर्मक्षेत्र हो। योगीहरूको कर्मक्षेत्र नै यो शरीर। व्यापारीको कर्मक्षेत्र ठाउँ ट्विन इत्यादि हुन्छ। योगीहरूको कर्मक्षेत्र कहाँ हो? शरीरमा। यही शरीरमै ज्ञानले यसैमै धाउनुपर्छ, यसैमा लाउनुपर्छ, यसैलाई हेर्नुपर्छ, यसैलाई जान्नुपर्छ। बाहिर हेर्न हुँदैन। आफ्नो बाटो हिँड्दा सिर्फ बाटो मात्रै हेर्नु। अहिले त्यहाँ योगीहरू हिँड्दाखेरि थाहा भइहाल्छ कि इन्द्रियले हिँड्नुभएको छ कि या विक्षिप्त चित्तले हिँड्नुभएको छ भन्ने थाहा हुन्छ। विक्षिप्त चित्त भनेको प्यानो हिँडेसै, चित्त चारपट्टि सोचेर हिँडेको र इन्द्रियले हिँडेको मिल्छ? हिँडाइमा पनि सती पठान, बस्दा पनि सती पठान, अन्तिम खाँदाखेरि पनि सती पठान, सुत्दाखेरि पनि
सती पठान कतिखेर पनि होसमा रहनुपर्छ। त्यही भएर एक पालीमा जो होसमा छ ऊ निर्वाणको नजिकै छ। निर्वाणदेखि टाढा को छ त भन्दा जुन व्यक्ति होसमा छैन त्यो व्यक्ति निर्वाणदेखि टाढा छ। निर्वाणको नजिकै को छ भन्दा जो होसमा छ त्यो चाहिँ निर्वाणको नजिकै छ। त्यसो हुँदा होस भन्ने कुरा कतिखेर पनि अहिले बस्दा धर्म सुन्दाखेरि पनि होसको साथमा, ध्यान बस्दाखेरि पनि होसमा, उड्दाखेरि पनि होसमा, हिँड्दाखेरि पनि होसमा, बेहोसमा चल्न हुँदैन। अहिले सती पठान भनेको नै होसको कामलाई भनिएको। र अगाडि 4 हात जति अगाडि देखियोस् भयो, त्यहाँभन्दा पर हेर्न पर्यो त आँखा उचालेर नहेर्नु। आँखा उचाल्नुको यसरी नहेर्नु। अब यहाँ बाटो हिँडिन्छ, यतापट्टि चौकामा को रहेछ, यसो गरौँ यसो गरौँ यसो गरौँ, हिँड्दाखेरि योगीहरूलाई सुहाउँछ? सुहाउँदैन नि। अनि यहाँबाट निस्केपछि आफ्नै इन्द्रियमा आफ्नो असहमा जानु, अनि यहाँ बाटामा निस्केर दाहिने बायाँ हेर्ने काम योगीहरूमा हुँदैन। र योगीको इन्द्रियमा बाहिरबाट देख्नेले पनि इन्द्रिय देख्ने बित्तिकै योगी हुनुहुँदो रहेछ भन्ने चिनिनुपर्छ। इन्द्रियले नै छुट्याउनुपर्छ। हो यसलाई भनिन्छ शील, इन्द्रिय संवरशील। जस्तै चक्षुलाई श्रवण गरे चाहिँ कानलाई पनि, श्रोतालाई पनि श्रवण गर्नुपर्छ। चक्षु न संवरो साधु, साधु सोते न संवरो। आँखा सुरक्षा गरे कल्याण हुन्छ। नम्बर 1 आँखालाई सुरक्षा गर्नुपर्छ, 2मा कानलाई पनि सुरक्षा गर्नुपर्छ। कानले पनि फाल्टु कुरा सुन्न हुँदैन। अर्थकथामा कान भोइ भोइ बहिरो जस्तो भएर आचरण गर्नुपर्छ योगीहरूले। आचरण गर्दाखेरि अहिले यतिखेर योगीहरूका कान सिर्फ धर्म सुन्नको लागि मात्रै राखेर अरू बेलामा योगीहरू के हुनुपर्छ? बहिरो जस्तै हुनुपर्छ। बहिरो हुनुपर्छ त होइन, बहिरो जस्तो हुनुपर्छ। अरू बेला के हुनुपर्छ? बहिरो त होइन सुनिन्छ तापनि बहिरो जस्तो भएर आचरण गर्नुपर्छ। धर्म देशनाको समयमा मात्रै कानलाई खुल्ला राखेर अरू बेलामा कानको ढोका बन्द गर्नु। अरू बेलामा कानको ढोका बन्द गर्न जान्नुभएको छ? बन्द गर्न केले बन्द गर्नुहुन्छ कानको ढोका? कानलाई रुईले बन्द गरेर हुन्छ, 2टा अम्ला थुनेर। कानको ढोका केले बन्द गर्नु त भन्दाखेरि अरू आवाजलाई आफू सुने पनि मनबाट मनन नगरिकन त्यसलाई उपेक्षाले बन्द गर्नुपर्छ। केले बन्द गर्नुपर्छ? उपेक्षाले। सती पठानमा एक उपेक्षाले बन्द गर्नुपर्छ। विपश्यना क्षेत्रमा गएपछि अनित्य जानेको ज्ञानले बन्द गर्नुपर्छ। कानको ढोका बन्द गर्ने। अहिले सती पठानमा समाधि क्षेत्रमा उपेक्षाले बन्द गर्ने। केले बन्द गर्ने? विपश्यना आचरणको समयमा अनित्य जानेको ज्ञानले बन्द गर्ने कानको ढोका। बन्द गर्ने भन्दा त्यो शब्द सुन्नतिर ध्यान मन नजाओस्। कतैबाट आवाज आए पनि आफूले नसुने जस्तो हुनुपर्छ। नसुने झैँ गर्न त जान्नुभएको छ होइन? आफूलाई कुनै चित्त नबुझेको विषय पर्यो भने सुनी के गर्नुहुन्छ? नसुने झैँ नजाने झैँ गर्नुहुन्छ होइन? र अरूले भनेको आफूलाई चित्त नबुझे पनि त्यसमा नजाने झैँ गरे पनि भित्री हिसाबले अझै के भन्दैछन् भन्ने त भित्री गुप्तीचर त बसेको हुन्छ। तर विपश्यना क्षेत्रमा त्यो गुप्तीचर पनि राख्नुहुन्न। गुप्तीचर भन्ने जान्नुभयो नि? गुप्ती हिसाबले चर्चो गर्नेलाई गुप्तीचर। गुप्ती हिसाबले एकाबाट त नजाने चाहिँ नसुने चाहिँ तर भित्रबाट त ध्यान दिइरहेको छ, अनि यता बाहिर देखावटमा चाहिँ नजाने चाहिँ नसुने झैँ। जान्नुभएको छ कि जान्नुभएको छैन? हो त नसुने झैँ जानेर भित्री गुप्तीचर पनि राख्न हुँदैन। भित्री सती पठानमा बसेको हुनुपर्छ।
त्यसो हुँदा कान भई पनि धर्म देशनाको समय बाहेक अरू समय बहिरो जस्तो भएर आचरण गर्नुपर्छ। कान नसुन्ने व्यक्ति जस्तो भएर कानको ढोकालाई उपेक्षाले बन्द गर्नु। केले बन्द गर्नु? योगीहरू उपेक्षा भन्ने जान्नुहुन्छ नि? उपेक्षा भने के हो? उपेक्षाले बन्द गर्नु भनेको वास्तै नगरिकन बन्द गर्दिनु। उता बोलेको आफूले नसुने हिसाबले वास्तै नगरिकन त्यसलाई बन्द गर्दिनु। उपेक्षा भनेको नै वास्तै नगरेको, तानिनेतिर पनि गएको होइन, सुन्नलाई ध्यान पनि दिएको छैन, सुनेकामा तानिनेतिर पनि छैन, कतै पनि छैन, बिचमा वास्तै नगरिकन उपेक्षाले बन्द गर्नु। ध्यान बसेको अवस्थामा भक्कर समाधि लिनेले त्यस्तै गरी आवाज कतैबाट केही आयो उपेक्षाले बन्द गर्नु। विपश्यना गर्ने योगीले अनित्यताले बन्द गर्नु। अनित्य देखेको ज्ञानले कानको ढोकालाई के गर्नु? बन्द गर्नु। हुन त भगवानले धर्मपद पाली सुब्रह्म सूत्रमा पनि भगवानले ज्ञान प्राप्तिको लागि, दुःखबाट छुटकारा हुनको लागि इन्द्रिय संवर नभइकन हुँदैन भन्नुभएको छ। धर्मपद पालीमा इन्द्रिय सुरक्षा पनि छैन, बोजङ्ग धर्म पनि आचरण गरेको छैन भने त्यो व्यक्तिले दुःखबाट छुटकारा हुन मैले देख्दिन त्यो व्यक्तिको लागि अरे। त्यसो हुँदा दुःखबाट छुटकारा हुनको लागि इन्द्रिय संवर पनि हुनुपर्छ, इन्द्रिय संवरशील पनि हुनुपर्छ, अनि बोझङ्ग आचरण गरेको पनि हुनुपर्छ। नान्यत्र बोझ तपसा नान्य तेन्द्रिय संवरा भनेर। बोझ तपसा इन्द्रिय संवरा। इन्द्रिय संवरा, इन्द्रियलाई सुरक्षा गर्न अन्यत्र छोडेर बोझ तपसा बोझङ्ग धर्म, 7 प्रकारका बोझङ्ग धर्म आचरण गर्न अन्यत्र छोडेर अरू बाटो चाहिँ स्वत्थिम पश्चामी न पानिनो अरे। प्राणीहरूलाई सुख शान्ति मिल्ने, सुख निर्माण प्राप्त गर्न चाहिँ न पश्चामी भगवानले मैले देख्दिन अरे। त्यसो हुँदाखेरि योगीहरू आचरण गर्दाखेरि जस्तै अष्टशील पालन गरेको साथसाथमै इन्द्रिय संवरशील पनि चाहिन्छ। के चाहिन्छ? इन्द्रिय संवरशील। नाकमा चक्षु इन्द्रियले के थाहा पाउँछ? अमलातिर जानुभयो नि त। चक्षु इन्द्रियले रूपलाई, जस्तै श्रोतेन्द्रियले शब्दलाई, घ्राणेन्द्रियले गन्धलाई। घ्राणेन्द्रिय नाक इन्द्रियले केलाई जान्दछ भन्दा गन्ध। अनि त्यो गन्धमा पनि आफूले उपेक्षामा रहनुपर्छ। राम्रो गन्ध पनि ठोकिन्छ, नराम्रो गन्ध पनि। नाकमा त जस्तो गन्ध पनि के हुन्छ? ठोकिन्छ। राम्रो गन्ध ठोके पनि बसाउने गन्ध हुन्छ, नराम्रो गन्ध ठोके पनि गनाउने गन्ध हुन्छ। हुन त ठोकिने त नाकमा के हो? गन्ध हो। त्यो गन्धको कारणले पछिबाट राम्रो गन्ध नराम्रो गन्ध यो मनले हो नि त पछिबाट त्यसलाई छानबिछान गर्ने। गनायो, बसायो, यो गन्ध मन पर्यो, यो गन्ध मन परेन, त्यही त पछिबाट आउने हो। यहाँ ठोकिने त के हो? गन्ध। कुनै गन्ध ठोक्यो भने पनि हो त्यसलाई फेरि छानबिछान नगरिकन घ्राणेन्द्रियलाई पनि बन्द गर्नुपर्छ, इन्द्रिय सुरक्षा गर्नुपर्छ, नाकलाई पनि सुरक्षा गर्नुपर्छ। जस्तै आँखा, कान, नाक, जिब्रो जीवेन्द्रिय। जीवेन्द्रियले केलाई चाहिँ थाहा पाउँछ? जीवेन्द्रियले केलाई थाहा पाउँछ? योगीहरूको जीवेन्द्रियको काम आउने कुन समयमा आउँछ? बिहान दिउँसो। र त्यतिखेर कुनै आहार कुनै रस जिब्रामा ठोकिने बित्तिकै जीवेन्द्रियले काम गरौँ। जीवेन्द्रियले रस विज्ञान जिब्रामा उत्पत्ति हुन्छ। त्यसमा पछिबाट मिठो नमिठो भन्ने पछिबाट छानबिछान गर्ने चाहिँ केले हो? जिब्रामा त जिह्वा विज्ञान भयो। हो त जिह्वा विज्ञान भएको यो जीवेन्द्रियलाई पनि सुरक्षा गर्नु। अब मिठो भन्ने मिठोको छेउमा के बसेको हुन्छ भन्दाखेरि तृष्णा बसेको हुन्छ। मिठोको छेउमा के बसेको हुन्छ?
नमिठोको छेउमा चाहिँ द्वेष बसेको हुन्छ। नमिठोको छेउमा के छ? मिठो पनि होइन, त्यसरी मिठो पनि होइन, त्यति नमिठो पनि, बीच खाले पनि हुन्छ कि भन्न हो त। बीच खालेको छेउमा के बसेको हुन्छ? मोह बसेको हुन्छ। बीच खालेको छेउमा के बसेको हुन्छ? मोह। मिठोको छेउमा लोभ छ, तृष्णा भने लोभ। नमिठोको छेउमा द्वेष छ, चित्त नबुझेको द्वेष। बीच खालेमा चाहिँ मोह छ। कुन चाहिँ राम्रो? कुन चाहिँ राम्रो? त्यसो भए कस्तो आहार चाहिँ मन पर्छ? सिधै सोझै हिसाबले त मिठो मन पर्छ। पर्छ कि पर्दैन? मिठो र नमिठो कस्तो मन पर्छ? मिठो मन पार्ने केले? मिठो मन पार्ने केले? नमिठो मन पर्छ कि पर्दैन? मिठो भएन भनेर मन नपराउने केले हो? मिठो नमिठो वास्तै भएन। मिठो पनि नमिठो पनि होइन। अनि त्यसमा पनि केही वास्तै नभइकन खाइएको छ भने त्यो चाहिँ केले हो? मोह। आहारमा पनि लोभ दोष मोह जिब्रामा आएर बसेका छन्। यिनी पनि यिनी लोभ दोष मोह आँखामा पनि हुन्छ। अहिले जस्तै देखाइमा राम्रो देखे बार राम्रो मन पर्छ कि पर्दैन? राम्रोको छेउमा के छ? देखाइ अलिकति म्याङ्गुई राम्रो भएन भनेदेखि त्यसको छेउमा के छ? राम्रो पनि होइन, नराम्रो पनि होइन, मध्यम खाले हो भने त्यसको छेउमा के छ? यिनी क्लेशहरू आँखाको द्वारको छेउमै पनि छन्। कानको द्वारमा, नाकको, जिब्राको, कायको, मनको, यी सम्पूर्ण द्वारमा छन्। अनि मिठो भन्ने बित्तिकै मिठोलाई रुचि माने तृष्णा फट्टै आएको सती पठान नभएको व्यक्तिले थाहा पाउँदैन। थाहा पाउँछ? अहिले अब जस्तै योगीहरू विचार गरौँ, टेबलमा बस्ने बित्तिकै जब भोजन लिनलाई टेबलमा वरिपरि बस्यो भन्ने बित्तिकै पहिले सुरुक टेबलमा सबै कटौरातिर आँखा जान्छन् कि जान्नन्? आँखा जान्छन् कि जान्नन्? ती आँखालाई त्यता डोराएको कसले हो? राम्रो मसिनो गरी हेर्नुहोस् है केलाहरू। बस्ने बित्तिकै टेबलमा यो कटोरामा अनि अर्को कटोरो अर्को, सबैतिर आँखा त जान्छन् कि जान्नन्? आँखा जाँदाखेरि मनबाट फेरि त्यसलाई मनन हुन्छ कि हुन्न? यो त ठिकै रहेछ, हुन्छ कि हुन्न? यो त ठिकै रहेछ भनेपछि अरू त के भए? ठिक भयो। अनि त्यो रोज्ने पनि केले रोजेको भन्दा तृष्णाले। केले रोजेको? तृष्णाले। अनुसयालाई जान्न बहुत दुःख छ। सती पठान नहुने भने त जानिँदैन। सती पठान भइएका या अनुसय यिनी क्लेश नभएका व्यक्तिहरूलाई आहार सिर्फ बाँच्नको लागि मात्रै हो, ओइरो खनाउने मात्रै हो। मिठो र नमिठोतिर तानिनु हुन्न। त्यो चाहिँ क्लेश नभइएका रस तृष्णा, यिनी सम्पूर्ण कामहरूदेखि अलग भइसकेका अनागामी अरहन्तहरू। क्लेश नभइएका आर्यहरू चाहिँ उहाँहरू चाहिँ बाँच्नको लागि मात्रै लिनुहुन्छ भने यो मिठो यो नमिठो भन्नेतिर जानुहुन्न। र कतिपय भगवान भिक्षाटन हिँड्दाखेरि कोडीको बिमार भएको व्यक्ति, नुनायोगा भएको व्यक्ति सबै हातैभरि घाउ भएर चाहिँ अम्ला यसरी तार्लङ तुलुङ्गै झुन्नेका छन्। उस बेलामा अब चम्चीको रटना त्यति थिएन होला। चम्चीले खाने अनि सिङ्काले खाने रटना, अनि तिनै हातले मुछेर अब सधैँ घाउ भइरहेका व्यक्तिलाई आफ्नो घाउ त्यति घिन लाग्दैन नि त। योगीहरूलाई आफूमा भएको घाउ र अरूको घाउ कसको चाहिँ घिन लाग्छ? आफूमा भएको घाउ निचाएर पिपहरू हातमा लागे पनि घिन लाग्छ? अरूको घाउ निचाएर हातमा पिप लाग्यो भने योगीलाई थाहा छ नि, आफ्नो सिगान फ्याँकेर हातमा यसो गरेर फ्याँक्दाखेरि घिन लाग्छ कि लाग्दैन? आफ्नो अरूको सिगान यति छोइयो भने उस्तै भएर धोएर साबनले धुँदा पनि गएन कि भन्ने हुन्छ।
आफ्नो मन त हातले होइन भित्र तानेर पनि त थुक्नुहुन्छ होइन। र अहिले त्यो कोरको बिमार भएको सबै हातमा यसरी, अनि भगवान पनि त्यही भिक्षाटन उम्मिदिनु भयो। ओहो यस्तो भोजन पनि लिनु हुँदो रहेछ, उसको त मागेको भोजन हो नि त। अनि त्यो कोडीको बिमार भएको व्यक्ति अनि माग्दाखेरि पुरा भिक्षु होला भन्थे पाल्नु भनेर दान गरे चाहिँ दान गर्छन् त, खाइसकेर रहे पएको फ्याँकिने मात्रै दिन्छन् नि त। कोही कोहीलाई बाटामा त्यस्ता उस्तालाई दिन पर्यो भनेदेखि त उले फ्याँकेर जुजैमा आएर फ्याँक्ने मात्रै, अब यताउता गाईलाई खान केलाई खान दिनुहुन्छ। हो त्यस्ता खाले तिनी त्यस्ता अब त्यो मागेर खाने कोरका बिमार भएका त्यो फ्याँकिने भोजन मात्रै पाउने हुन् बिचरा। अनि त्यही पनि त्यसका सबै त्यो घाउका हातले मुछेर खान परेछ। अब त्यो खस्रो बल्ल बल्ल कसरी मुछ्यो नि। अब मुछ्दाखेरि के मिसिएको छ त्यो चाहिँ थाहा छैन है। त्यति होस् तमौले पनि अनुमान त लाउनुहुन्छ। अनि त्यही भएर उम्मिदिनु भयो भगवान। अनि सोच ओहो यो भोजन भगवानले साँच्चै नै मसँग यो भोजन दान लिनुभएको हो त, म दान गर्छु भनेर आत्यो हो त। यस्तो भोजन आज मैले दान गर्न पाएको थिइनँ, अहिले यस्तो भोजन त जसले त्यसले खान सक्दैन। त्यही पनि उम्मिदिनु भयो भन्दाखेरि त आत्तेर हतार हतार दान गर्न खोज्ने हुँदाखेरि त्यो धेरै सोरसार पारेर यसरी हाल्ने हुँदाखेरि अम्लो नै छुट्टियो। हेर्नुहोस् है, अब छुट्टिन लागेको अम्लो थियो भनेपछि घाउ कति भइसकेको थियो भन्ने कुरा त त्यति भए अनुमान लाग्छ होइन। हो त्यो भोजन तमहुले खान सक्नुहुन्छ। यदि धोइधाइ बनाएर खानुस् भने पनि सक्नुहुन्छ होला। मिठो छ होला। अनि उत्तिखेर उसलाई चिन्ता भयो कि ला अम्लो चुट्टियो, अब खानुहुन्न, अब अलि पर गएर फ्याँकिदिनुहुन्छ नि, यस्तो भोजन कहाँ खान सक्नुहुन्छ मनमा भयो। अलि पर जानुहुन्छ फ्याँकिदिनुहुन्छ र अरू भोजन लिनुहुन्छ उसको मनमा। अनि त्यो मनमा शङ्का भएको भगवानले देख्नुभयो उसको मनलाई। देख्ने बित्तिकै लौ यहाँ आसन ओछ्याउ भन्नुभयो र त्यहीँ बसेर त्यो अम्लोलाई यस्तो छेउतिर राखेर भोजन लिनुहुन्छ। उहाँलाई त्यतिखेर रस तृष्णा छ त? मिठो नमिठोदेखि अलग्गै हुनुहुन्छ। हुन त मिठो नमिठो भन्ने कुरा क्षणिक यो जिब्रो जति मात्रै हो। साँच्चै नै यो जिब्रो हेर्ने भने शुद्ध छ कि छैन होला? जिब्रो शुद्ध छ कि छैन होला? छैन नि, जिब्रो शुद्ध छैन। तमोले दाँत गर्दा जिब्रो घोड्दाखेरि खुवार गर्दा के निस्किन्छ भने थाहा छ नि। अनि निस्किसकेर बाहिर निकालेपछि निल्न सक्नुहुन्छ? बाहिर ननिस्किँदै भित्रै हो भने त पछिबाट आएर तृष्णाले त्यसलाई निर्णय गर्न थालेको हो नि त, बाहिर निस्केपछि देखेपछि। नभए त अब यो दाँत कोट्याएर पनि सुँग्ने भने कस्तो हुन्छ? त्यसलाई फेरि खाने भने सकिन्छ? तर यो जिब्रो दाँतमा त हरदम ठोकिरहेको छ नि त। ठोकेको छ कि छैन? पानी पिउँदा पनि त्यो नै दाँतका बीचबाट छिरेर गएको त पिइन्छ नि, पिउन सकिन्छ सकिन्न? हुन त भित्र त सबै फोहोर मात्रै छ नि भित्र। उहाँले त्यो बुझ्नुहोस् र भित्र पनि फोहोर मात्रै छ, त्यही खनाइदिने त हो। तृष्णा नभएका व्यक्तिमा, तृष्णा भएका व्यक्तिमा चाहिँ रोज्न पर्यो। के पर्यो? रोज्न पर्यो। र त्यसो हुँदा अहिले जिब्रोलाई पनि सुरक्षा गर्नु भन्ने बारेबाट अलिकति हाँगा लागेको। मैले भनेको भन्नको मतलब चाहिँ तृष्णा नहुने गरी खान प्रयास गर्न पर्छ। अब त्यो क्लेश नभएकाको आहार जस्तो त तपाईँ हाम्रो हुन सक्दैन, सक्छ त? अनि अब हामीले यहाँ राम्रो मिठो चोखो बनाएर खाइन्छ। क्लेश नभएका व्यक्तिले खानु हो कुन आहार चाहिँ पवित्र? पवित्र आहार भन्ने कुरा भन्न त भन्छन् कसैले आहारलाई सात्विकी आहार के आहार भन्छन् होइन? सात्विकी भनेको के हो? पवित्रलाई भनेको। राजसी आहार भन्छन् कि भन्दैनन्? राजसी आहार भनेको अपवित्र तृष्णा हुने आहार। तामसी आहार भनेको तम भनेको अन्धकार रिस द्वेष हुने आहार। लोभ हुने आहार, दोष हुने आहार, लोभ दोष नहुने आहार। लोकमा भनाइ छ कि छैन? सात्विकी भन्ने सुन्नुभएको छ? सात्विक आहार। सात्विक आहार भनेको क्लेश नहुने गरी लिएको आहारलाई सात्विक आहार भनिन्छ।
लोभ पनि नभइकन द्वेष पनि नभइकन, लोभ दोष मोह नभइकन सती पठानले लिएको आहार, त्यो पवित्र आहार। र लोभ दोष नहुने गरी जिब्रालाई सुरक्षा गर्नु, आफूलाई हेर्नु, पहिला सहने नसहने, आफ्नो स्वास्थ्य त आफूले नै ख्याल गर्नुपर्छ। स्वास्थ्यको बारेमा कुन आहार आफूलाई सहन्छ, कुन आहार सहन्न भन्ने कुरा त थाहा हुन्छ कि हुन्न। स्वास्थ्य राम्रो भएका पूर्वको शिल तेज भएर स्वास्थ्य राम्रो भएका व्यक्तिलाई जस्तो आहार पनि सहन्छ। कसैलाई चाहिँ अब कुनै आफ्नो स्वास्थ्य अनुसारले सहने पनि हुन्छ, नसहने पनि हुन्छ। हो त्यो सहने नसहने चाहिँ हेर्नु, सहने नसहने हेर्नु। अब यो चाहिँ सहन्न, आफूलाई सहन गर्दैन भने त्यसमा नतान्दिनु, आफूलाई सहन गर्छ भने त्यसमा नतान्नी किन लिनु। त्यो चाहिँ अर्कामा तानिनु त होइन नि, नसहनेमा नतानिनु भनेपछि सहनेमा चाहिँ तानिनु भन्ने अर्थ लिनुहुन्छ कि भनेर नतान्नी किन बाँच्नको लागि लिनु। जिब्रोलाई पनि सुरक्षा गर्नु, जिब्रोलाई पनि। हुन त भगवानले महासती पठन सूत्रमा आहारको बारेमा भन्नुभएको छ। आहार सूत्र हो भनेर भिन्दै पनि उपदेश गर्नुभएको छ। महासती पठन सूत्रमा पनि अतिते पिते खाइदे साइदे सम्पजानकारी होती भनेर आहारको बारेमा अतिते पिते खाइदे साइदे सम्पजानकारी होती। तपाईँ हामीले चबाएर खाँदा होस् या पिते पिएर खाँदा होस् या चुसेर खाँदा या चाटेर खाँदा, आहार तपाईँ हामीले कति प्रकारले खाइन्छ। चबाएर खाने पनि हुन्छ, चाटेर खाने पनि, चुसेर खाने पनि, पिएर खाने पनि। जुन आहारमा पनि अरे पिएर खाने आहार होस् या चबाएर खाने आहार होस् या चाटेर खाने आहार होस् या चुसेर खाने आहार, कुनै आहारमा पनि सम्पजानकारी होती। होसले सती पठानले आहार लिनु। भोजन लिँदाखेरि मिठो भन्नेतिरबाट पनि नजानी, मिठोको छेउमा के छ, मिठोको छेउमा तृष्णा हुँदाखेरि यहाँ तृष्णा छ है डर लाग्दो भनेर चाहिँ मिठो भन्नेतिर पनि नजाने, नमिठो भन्नेतिर पनि नजाने। नमिठोको छेउमा के छ, वास्तै नगरिकन पनि नखाने, वास्तै नभएको पछाडि के छ, मोह छ। सती पठानले खाने, सती पठानले। त्यही भएर खाँदाखेरि जस्तै भोजन मुस्ददेखिबाट अब यहाँ हातले लिनुहुन्छ कि चम्चीले, चम्ची समातेर चलाउँदादेखिबाट एक पाइल चलाएको अर्को पाइल चलाएको थाहा होस्, कतिपयले चलाएर मुखमा ल्याइएको छ भने पनि थाहा होस् सती पठान। तर गर्नु भनेको होइन नि, होस् गर्नु भनेको। भरे यहाँ कति पाइल चलाउँदै रहेछु भनेर गर्नतिर पनि नजानु, चलाउनु अनि मुखमा ल्याउनु, ल्याएको थाहा होस्। अनि मुखनेर आइपुग्यो भनेपछि के गर्नु, गर्नु। भरे मुखमा ल्याइएको छैन तलैबाट गरेर परबाट चाहिँ नल्याउनु अरे। पहिल्यै आहार मुखमा नलिकन पनि नगर्नु। यो सेखीमा आउँछ भगवानले, यो श्रावणदेखिबाट यिनी आचरणहरू आउँछ। चबाउनु, पहिला ल्याउनु, मुस्नु, मुखमा ल्याउनु, मुखनेर आएपछि अनि बल्ल गर्नु, अनि ठिक्क चबाउन सक्ने घाँस मात्रै छिराउनु, चबाउन सक्ने मात्रै। भरे यता यता गर्दा चबाउने दुःख हुने खाले गरी पनि ओइरो नखनाउनु अरे। अनि मुखमा खनाइसकेपछि के गर्नु, चम्ची निकाल्नु, चम्ची निकालेर दुईटा ओठलाई पहिला बन्द गर्नु, दुईटा ओठलाई मुखको ढोका के गर्नु, ओठ बन्द गरेर अनि बल्ल चबाउनु। ओठ बन्द गरेर चबाएपछि चक चक आवाज आउँछ, आउँदैन। र कसैले अब खाँदाखेरि चप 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 पार्दै खाने पनि हुन्छन्। चप्पु चप्पु कारम नभुम्जी सामी भनेर सेखीमा आउँछ। चप्पु चप्पु कारम चप चप बनाउँदै नखानु। भरे मुख खोलेर खानेले चप चप बनाउँदाखेरि उछुटेर अर्काको भागामा पनि पर्न सक्छ। पर्छ कि पर्दैन? परेको देख्नु भएको छ? आफ्नै मुखबाट कि अर्काको मुखबाट? भरे देखेछ भन्दाखेरि त्यही भएर मुख बन्द गरेर बल्ल चबाउनु अरे, मुख बन्द गरेर चबाउनु। अनि मुख बन्द गरेर चबाउनु, ओठ चाड्दै पनि नचबाउनु। अनि खाँदै कसैले त अब यता लाग्यो भने पर त्यहाँ टिस्युर के हुन्छ त्यसले पुस्नु, यसरी जिब्राले नपुस्नु। केले नपुस्नु?
ओठ हुँदी कता कता लाग्यो भने जिब्राले पुस्ने हो त? जिब्राले पुस्ने होइन। ओठ निल्ले हकम नबुम्जी सामे। ओठलाई चाट्दै यसो गर्दै चाट्दै पनि लिन हुँदैन। ओठ चाट्ने त मान्छेले चाट्दैनन् नि, होइन? कसले चाट्छ? तमोरमा त्यो बानी त छैन, होइन? तै पनि भनी बताइदिएको। अब चाट्न त चाट्नुहुन्न नि, तै पनि थाहा त दिन पर्यो। र नहुँदै पहिल्यै सुरक्षा त गर्न पर्यो नि, होइन? र खाँदाखेरि पनि आफ्नो इन्द्रियले मुखमा ल्याए, गरे, खनाए, मुख बन्द गरे, चबाए, निले, अनि अर्को घाँस मुखमा हाले। सती पठान होसले खाने भने मिठो र नमिठो भन्नेतिर ध्यान दिन पनि भ्याइँदैन। योगीहरूले बुझ्नु हो नि। भगवानले आहार लिँदा लिँदै पनि श्रोतमन सकलगामी अनागामी ज्ञान पाउन सकिन्छ भन्नुभएको छ। आहार लिँदा लिँदै आचरण गर्दै सती पठानले लिने हो भने मुखमा ल्यायो, खनायो, बन्द गरौँ, चबायो, कतिपय यहाँ चबाइरहेको थाहा होस्, अनि निले, अनि फेरि मुछे, मुखमा ल्याए। त्यसरी सती पठानले भोजन त्यसरी लियो भनेदेखि त्यो आहार पवित्र आहार भयो। अनि दानी दाताको पनि पवित्र श्रद्धाले दान गरिएको छ। खाने व्यक्तिको पनि पवित्र हिसाबले आहार छ भने पुण्य दुईपट्टि नै कति तेजिलो पुण्य मिल्छ। योगीपट्टि सिधै निर्वाणलाई जाने आचरण भइरहेको हुन्छ। दानी दातापट्टि पनि निर्वाण जाँदै गरेकालाई भोजन दान गरेको अर्थ आउँछ। दानी दातापट्टि पनि धेरै कल्याण हुन्छ, दान लिने व्यक्तिपट्टि पनि धेरै कल्याण हुन्छ। त्यसो हुँदा जिब्रोलाई पनि के गर्नु पर्यो? सुरक्षा गर्नु पर्यो। र त्यस्तै कायलाई पनि सुरक्षा गर्नु पर्यो। काय सुरक्षा, काय इन्द्रिय भन्दाखेरि हिँड्दाखेरि पनि छिटो पनि होइन, अब यहाँबाट हिँड्दाखेरि छिटो पनि होइन, ढिलो पनि होइन, मध्यम हिँड्नु। र पछि अब थोरैमा त बिस्तारै सती पठानले त्यो पछि आउँछ। त्यो चाहिँ अब चौमासा बस्ने योगीहरूको लागि। अहिले यहाँ चाहिँ छिटो पनि होइन, ढिलो पनि होइन, आफ्नो सती राख्न सक्ने जति, जस्तै खुट्टो उचाले, सारे, टेके, उचाले, सारे, टेके, होसले उचाल्दाको थाहा होस्। हिँड्दाखेरि खुट्टो उचालेको थाहा पाउनुहुन्छ कि पाउनुहुन्न? योगीहरू थाहा पाउनुहुन्छ कि पाउनुहुन्न? अनि सारेको थाहा पाउनुहुन्छ? टेकेको धन्न सोझो हिसाबले भन्ने त एकजना त निस्किनु भयो होला। यत्तिकै सती नराख्ने भने उठे खुट्टा चलिरहेका छन् नि, आफू हिँड्ने अब केही सोचेर गइराखेको हुन्छ, खुट्टा त चलिरहेका हुन्छन्। र उचाल्दाखेरि नै यो भुइँ छोडिएकै थाहा हुनुपर्छ। भुइँ छोडियो, सारे, टेके, टेक्दा यहाँ छोइएको देखिबाट फेरि उचाले, सारे, टेके, यो सती पठान गर्ने योगीहरूमा। अनि यहाँबाट आफ्नो ठाउँमा पुगुन्जेलसम्म त्यसरी हिँडेको थाहा हुनुपर्छ। यदि सती पठान हिँड्नमा सती पठान भएन भने हिँड्दाखेरि के हुन्छ? अनि हिँड्दा हिँड्दै छेउमा को आयो त, को आएछ भनेर तलतिर आउँछन् आँखा चाहिँ नि। मैले बिहान ख्याल गरेको नि योगीहरूलाई, त्यही भएर अहिले यहाँ फेरि त्यो सूचना गरेको। र को आउँदैछ, के गर्दैछ, त योगीहरूसँग मतलब छैन। अनि हिँड्दाखेरि यो पुल्लोङको छेउछाउ नजानु होला, त्यहाँ बारुला छन्। यहाँ कोही ठाउँमा बारुला पोको भएर बसेका छन्। भरे टोकेर योगी दगुर्नु भयो भने झन् इन्द्रिय बिग्रिन्छ। बुझ्नु हो नि। अब त्यसलाई गोलो बनाएर चाको लगाएको पनि छैन, यत्तिकै पोको भएर बसेका छन्। चाको लगाएको त्यसलाई एउटा जुजैमा सुटे गरेर अलिक पर ठाउँ सार्दै भयो हुन्थ्यो कि, त्यो पनि छैनन्। अब धपाउन पनि मान्दैन, उसलाई भनेको भने बुझ्दैन। हुँदाखेरि आफै तर्केर जानेर तर्किनु। उपासका योगीहरू स्थिरका पुल्लो चाहिँ सकेसम्म त्यहाँ नछोइनु, छोइने काम पनि छैन नि, होइन? अब ध्यानमा आउनुभएको सिधै आफ्नो बाटो हिँड्नु, अनि फेरि आफ्नो बाटो आउनु। आफ्नो बाटो आफ्नो सिलमा बस्ने योगीलाई बारुलाले टोक्दैन पनि, टोक्ने चाहिँ चकचके योगीलाई मात्रै टोक्छ। अब योगीबाट यता चलाउने, उता ठोकिने, उता के गर्ने गरियो भन्दा के हुन्छ? टोक्छ। आफ्नो इन्द्रियमा हिँड्नुपर्छ। र यताबाट यहाँ तल झर्ने सिडीको त्यो ठाउँमा त्यहाँनिर छ। उपासक योगीहरू पनि तल झर्दाखेरि हात यस्तो माथि पुग्यो भने कालो बारुलो ठोकियो भने चाहिँ खेदाउँछन् त्यसले हो। त्यो चाहिँ अहिले त्यही सिडीको त्यो उसमा पुल्लोङको ठाउँमा छ।
अनि उतापट्टि योगीहरु उता माथिपट्टि पनि एउटा गोलो छ र नछुनी भने चाहिँ यति छेउमै पुगेर पनि छोइएन भने चाहिँ केही हुन भरे फेरि बारुलो छ कता टोक्नी हो भन्दै सबै सती जति बारुलामा गएर विपसनातिर भएन भने दुःख हुन्छ फेरि चक्षु सोत घान जिह्व काय काय पनि सुरक्षा हिँड्दाखेरि पनि ठिक्क हिँड्दाखेरि पनि सतीको साथमा बिस्तारै हिँड्न पर्छ र बस्दाखेरि पनि सती पठानले बस्न पर्छ आफ्नो असामा पुग्नुभयो आफ्नो कायलाई सती पठानमा राख्नुपर्छ आफ्नो असामा पुग्यो भने आफ्नो ठाउँ कहाँनेर हो त्यहीनेर गएर थपक्क बस्नु या एकछिन शरीरलाई आराम दिनु छ भने दिनु सती पठानको साथमा आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा नजानु योगीहरू मौरीको गोलो जस्तो बसेर हुँदैन हुन्छ त आफ्नो ठाउँ यहाँ छ अर्काको ठाउँमा गएर गफिन योगीहरूलाई सुहाउँदैन हो त्यो चाहिँ योगी हेरचाहले त्यो कुरा चाहिँ राम्रो हेर्नु होला अनि योगीहरू त्यसरी आफ्नो ठाउँ छोडेर अर्काको ठाउँ गयो भन्ने बित्तिकै त्यो नाम चाहिँ लेखेर यहाँ राखिदिनु होला यहाँ टेबलमाथि यदि त्यसरी गई लेखेर ल्याउनु भएन भने योगी हेरचाहको आफ्नो कर्तव्य पूरा नभएको हुन्छ र हुन त योगीहरू बुझकार नै हुनुहुन्छ लेखिराख्न त नपर्ला जस्तो लाग्छ पर्ला र लेखेर ल्याउनु भने नाम थर अनि ठाउँदेखिबाट लेख्नुभयो भने चाहिँ अनि यहाँबाट त्यो नामले हो यो नाम यो गाउँकी यो ठाउँकी यो नाम गरेका योगी यो नाम गरेका योगी को हुनुहुन्छ एकछिन उम्मिनुहोस् भनेर यहाँ सबैसँग परिचय गराइदिनु पर्छ र विशेष गरी योगीहरूलाई चक्षु सोत घान जीव काय उपासक ध्यान धर्म सुन्दाखेरि घुँडा यसो गर्न हुन्न कि पलेटी मार्नु कि घुँडा मार्नु घुँडा ठडाएर आडेस लागेर घुँडा ठडाएर हुँदैन अघि लाने फेरि भगवानले गिलाना छन् र खुट्टा नै त्यस्तै छन् र हुँदैन भने चाहिँ त्यहाँ चाहिँ हुन्छ अरे बिमारी हुन् र आडेस लागेर सुन्छन् भने ती व्यक्तिलाई हुन्छ बिमारी हुन् सुतेर सुन्छन् भने तिनलाई पनि सुन्न हुन्छ र बिमारी नभइकन सुतेर आडेस लागेर झुल्दै अनि घुँडा ठडाएर धर्म सुन्न हुँदैन त्यो स्थिति छ भने धर्म देशना गर्दिन पनि हुँदैन भन्ने छ हो त्यसो हुँदाखेरि सुन्नमा पनि गौरव चाहिन्छ कि चाहिन्न अहिलेको चक्षु सोत घान जिह्व काय पनि सुरक्षा अनि मनलाई सुरक्षा त सती पठन बारम्बार गरियो भने मन सुरक्षा हुन्छ कि हुन्न सती पठन भइराख्यो भने मन सुरक्षा हुन्छ यदि सती पठन नगरिकन यत्तिकै बस्ने बित्तिकै आफूले भने चाहिँ यत्तिकै मन त चारपट्टि कुदिरहेको हुन्छ यत्तिकै मफतमा सती पठान बेगर बसिएको नै बेकारको बसाइ हो अरे मगौसेहरूले पनि त्यसरी भन्नुभएको छ र केही काम नभइकन काम छैन भनेर केही काम नभइकन फुर्सद भएको व्यक्तिलाई मनलाई त फुर्सद राखिदिने बित्तिकै मन चारपट्टि घुम्छ योगीहरूलाई कतिखेर पनि काम नभएको बेला भन्ने छैन अहिले विश्राम 1 घण्टा विश्राम आधी घण्टा विश्राम भने पनि योगीहरू विश्राम मनलाई भनेको होइन शरीरलाई मात्रै भनेको बस्दा बस्दै धेरै बेर बस्दा खुट्टा दुख्यो होला शरीरलाई कायलाई चाहिँ विश्राम दिनुहोस् चक्रमण गरिदिनुहोस् या एकछिन गएर यसो ढल्किदिनुहोस् भन्ने कुरा यो शरीरलाई विश्राम मनलाई विश्राम त होइन मनलाई विश्राम कतिखेर मिल्छ त भन्दाखेरि निदा आएको बेलामा मनलाई विश्राम मिल्छ निदा आएर अनि नबिउजुन्जेलको समय चाहिँ मनको विश्रामको समय हो र बिउजेको समयमा मनलाई विश्राम दिने बित्तिकै मन टुङ्गामा बस्छ होला बस्दैन त्यसो हुँदा मनको विश्राम चाहिँ निदाको बेला मात्रै भनेर बुझ्नु होला अब विश्रामको समय हो भन्ने बित्तिकै शरीर पनि खुल्ला मन पनि खुल्ला चाहिँ नबनाउनु शरीरलाई आफ्नो स्वास्थ्य सुरक्षाको लागि खुट्टा अब एकछिन चक्रमण गरिदिनु छ कि या एकछिन ढल्किदिनु हो कि हो त्यो योगीहरूले गरिदिन सक्नुहुन्छ तर मनलाई विश्राम चाहिँ दिने होइन मनलाई विश्राम चाहिँ र नम्बर 1 अहिले योगीहरू शील पालनमा शीलको साथसाथै इन्द्रिय संवरशील नान्यत्र बोझ तपसा नान्यतेन्द्रिय संवर
नान्यत्र सबन्नी सगा सोथिम पसामी पाणिनो देवपुतो हे देवपुत्र सुब्रह्म देवता इन्द्रिय संवरा इन्द्रिय सुरक्षालाई अन्यत्र छोडेर बोझ तपसा बोझङ धर्म आचरण गर्नलाई अन्यत्र छोडेर पाणिनो मनुष्य देव ब्रह्मा कुनै प्राणीहरू पनि पाणिनो कुनै प्राणीहरूलाई पनि सोथिम शान्ति सुख निर्वाण प्राप्तिको लागि अहम मैले नपसामी अरू उपाय देख्दिन। निर्वाण प्राप्तिको लागि इन्द्रिय संवर बोझङ्ग आचरण नभइकन हुँदैन। हुन्छ त हो त्यो इन्द्रिय संवरलाई शील समाधि प्रज्ञाबाट हेर्ने भने के हो? शील के हो? इन्द्रिय संवरशील के शील हो? इन्द्रिय संवरशील हो। यो इन्द्रिय संवरशील पनि योगीहरूमा आचरण गर्नुपर्छ। यो चाहिँ राम्रो गरी 10 दिनसम्म इन्द्रिय संवर गर्न सकिन्छ हैन? नम्बर 1 आँखा भए पनि आँखा देखि भने कस्तो हुन पर्यो? अन्धोजे हुन पर्यो। अन्धोजे केही नदेख्ने हुन पर्यो। सिर्फ आफ्नो बाटो मात्रै हेर्नु। धर्म देशना गर्दा चक्र बताउँदा चक्रलाई हेर्नु, कटोरा बताउँदा कटोरालाई हेर्नु, अमला बताउँदा अमलालाई हेर्नु र अरू बेलामा अरू कोही कसैलाई पनि नदेखिने जस्तो भएर आफ्नै इन्द्रिय आँखाका ढोकालाई तलपट्टि झारेर यतिको बाटो मात्र हेरेर हिँड्नु सिधा। अनि यहाँबाट चक्रमण गर्नु छ भने चक्रमण गर्नु, नभए पनि आफ्नो ठाउँमा गएर आफ्नै विस्तारमा आफू गएर ध्यान मनन गर्दै बसे पनि, यसो ढल्केर सती बठानमा बसे पनि या यसो मौका अनुसारले चक्रमण गरे तापनि हुन्छ। आँखालाई, कानलाई, नाक, जिब्रो, काय, मन यिनी 6 इन्द्रियलाई सुरक्षा गर्नुपर्छ। 6 इन्द्रियलाई के गर्नुपर्छ? इन्द्रिय सुरक्षा गर्ने योगीलाई अरू नियम सुनाउन पर्ला? यति सुरक्षा हुने बित्तिकै नियम जति टाकटुकै पालन भइगयो। यो नियममा कमी भन्ने नै हुँदैन। इन्द्रिय सुरक्षा भयो भन्ने बित्तिकै अरू फाल्टु नियम सुनाइराख्न परेन। नियम कति छन्? छैनन्। यतिलाई सुरक्षा गर्दै सबै नियम पालन हुन्छ भनेर बुझ्नु होला। अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन योगीहरू कतिवटा हो सुरक्षा गर्ने? थोरै भयो कि धेरै भयो? धेरै भयो? थोरै भयो कि धेरै भयो? आवाजै आउँदैन। अझै घटाइदिने? अझै घटाइदिने भए पनि घटाइदिन्छु। भगवानको पालामा एक उपासक अहिले कुरो जुटेर आयो भनिदिइहाल्छु। एक उपासक धन सम्पत्ति त कमाएका छन्। पहिला नकमाउँदा कमाउन पा भनेर रात दिन त्यसैमै तानिन पर्थ्यो। अहिले कमाइ पनि भयो। कमाइ भयो। पहिला नकमाउँदा गरिब छँदाखेरि सोचे जति त भइसक्यो। अहिले गरिब छँदा सोचे जति त गरिब छँदा यति जति कमाइ गरे पार त ढुक्कै हुन्थ्यो भन्ने हुन्थ्यो भने त्यति कमाइ भयो, ढुक्क भएन। झन धेरै खोज्न थाल्यो। अनि झन धेरै खोज्न थाल्यो, अझै कमायो, अझै धेरै खोज्न थाल्यो। सन्तोक मिलेन। मिल्यो त? धनको खोजी, धन कमाइबाट, सम्पत्तिबाट सन्तोक रहेनछ। सन्तोक केमा छ? अब फेरि त्यसरी खोज्न थाल्यो। पहिला नकमाउँदा बेसरी कमायो भने सन्तोक हुन्थ्यो कि हुन्छ कि भन्ने हुन्थ्यो। कमाउँदाखेरि पनि सन्तोक नहुँदाखेरि धनले शान्ति दिने त रहेनछ। थाहा भयो त्यो उपासकलाई। योगीहरूलाई धनले शान्ति दिन्छ या दिन्न कस्तो लाग्छ? धनले सन्तोक दिन्छ कि दिन्न होला? अहिले जो नकमाउँदा जतिको छ, अलि धेरै कमाएपछि यहाँभन्दा अलि सन्तोक हुन्छ कि झन चिन्ता बढ्छ? योगीहरूलाई विश्वास छ? त्यसो भए कमाउने कि नकमाउने? त्यसरी सोध्ने भने चाहिँ अप्ठ्यारो पर्छ। फेरि योगीहरू चिन्ता त दिन्छ, तर के गर्नु चाहिन्छ? चाहिन्छ कि चाहिन्न? तर सन्तोक चाहिँ छैन है त्यसले। अनि सन्तोक नहुँदाखेरि ती उपासकले सधैँ भिक्षाट हिँडिराख्ने भन्दैसँग भन्थे मलाई यसरी सम्पत्ति कमाएर पनि सन्तोक भएन। सन्तोकको लागि मैले के गर्ने?
सन्तोको लागि दैनिक दान गरौँ। अनि त्यहाँबाट दान गर्न सुरु गरे। दिनौँ दान गर्न थाले। अनि दान गर्दाखेरि दान गर्छु भनेको बेला दान गर्ने बेलाको चेतनामा त दान गर्ने बेला दिने बेलाको चेतनामा लोभ छैन नि। त्यो बेलामा मत्सर्य पनि छैन। छ त मापै छैन। वन्तुमु छ। लोभ मत्सर्यहरू हटेको हुन्छ। त्यो बेलामा चित्त पवित्र हुन्छ। चित्त पवित्र भएको क्षणिकमा शान्ति छ। पवित्र चित्तमा शान्ति हुन्छ। पुण्य चित्तमा शान्ति हुन्छ। पाप चित्तमा चाहिँ अशान्ति हुन्छ। हो त्यो दान गरेको क्षणिकमा दान गर्छु भन्ने बेला चित्त शान्ति छ। दान गर्दै गरेको बेला शान्ति छ। दान गरिसकेर दान गरेकोमा खुसी भएको बेलामा के छ? शान्ति छ। तर त्यो शान्ति पनि सधैँभरि अटल हुने शान्ति होइन। दान त गर्न थाले। पहिला हेरे त अलि अथवा त भयो उनलाई। पहिलाको जतिको पुरा जल्न त छैन। अलिकति अथवा त भयो। तर उनले सोचे जति शान्ति भएन। होइन भन्दै अलिकति अथवा त भयो। तर मैले सोचे जति शान्ति अलि भएन। यहाँभन्दा अझ शान्ति हुने के छ? शरणगामी शील ल्याउ न त। शरणगामी शील भन्ने कस्तो हो भन्दै शरणगामी शील भन्ने बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भन्नुहुन्छ कि भन्नुहुन्न? तिमी त्यति बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भयो। त्यहाँबाट उता नजाऊ। बुद्ध धर्मसँग त्यति माने पार काम पुग्यो। उता धेरै मानिराख्न पर्दैन। भरे यता पनि उता पनि भन्दा फेरि अशान्ति हुन्छ। बुद्धम शरणम गच्छामि यहाँ थपुवा पनि अलिअलि छ नि। त्यहाँ त यता पनि उता पनि भन्ने त किताबमा त छैन होला पक्का पनि। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भनेर त्रिशरणगामी हुनु। अनि पञ्चशील बलियो पालन गर। शरणगामी शील लिनु। अनि शरणगामी शील भन्दाखेरि उनले लिन थाले त्यहाँबाट बुद्ध धर्म सँग उनी अहिलेको भनाइले हो भने बुद्ध धर्म भयो भन्न पर्यो। के भन्न पर्यो? कतिपयलाई त अहिले सिधै प्रष्ट भन्दा मात्रै बुझ्नुहुन्छ नि त। बुद्ध धर्म भयो भनेपछि अरू मान्छन् त फेरि बुद्ध धर्मसँग। अनि त्यति भएपछि उनलाई धेरै भएन नि त मान्नु पर्ने। धेरै नभएपछि भरे यता फुल चढाउँदा यता थोरै हुने कि भन्ने चिन्ता पनि भयो त। बुद्ध धर्मसँग त्यतिमै उनी सन्तोक भए। शरणगामी भए। अनि शरणगामी पञ्चशील लिए। प्राण हत्या नगर्ने, चोरी नगर्ने, व्याभिचार नगर्ने, अनि झुटा वचन नबोल्ने, मात मदिरा नलिने। यिनी 5वटा शील पालन गरे। जब शील पालन गर्दाखेरि त पहिला हेरे त धेरै सन्तोक चाहिँ हुँदै आयो। शील राम्रो पालन गरेको व्यक्ति शील पालन भएपछि त्यो व्यक्तिले बिराउँछ त? अनि नबिराउने व्यक्ति डराउँछ त? नबिराउनु उखान छ नि त। नबिराउनु बिराउनु। कस्तो व्यक्ति डराउँछ? बिराएको व्यक्ति डराउँछ। कस्तो व्यक्ति डराउँदैन? भनेपछि गल्ती नगरेपछि डर छैन। डर कस्तामा हुन्छ भन्दा गल्ती गर्नेमा। गल्ती गर्यो उसको मनमा शान्ति हुँदैन। डर भइराख्छ, अशान्ति भइराख्छ। वनको बाघले नखाए पनि किन आफ्नो गल्ती आफू सम्झी भित्र दुःख भइरहेको हुन्छ नि त। आफूले गल्ती गर्यो अरूले थाहा त पाएनन्। थाहा पाउँछन् कि भन्ने भयो भने के हुन्छ? के को बाघले खाएको? मनको बाघले। र बिराएपछि डराउँछ, नबिराएपछि डराउनु पर्दैन। डराउन नपरेपछि गल्ती नगरेपछि जनताको बीचमा कतिखेर पनि शिर ठाडो बनाएर बस्न सक्छ, शिर ठाडो बनाएर हिँड्न सक्छ। गल्ती गर्ने व्यक्ति कहिले शिर ठाडो बनाएर जनताको बीचमा बोल्न पनि सक्दैन, जनताको बीचमा बस्न पनि सक्दैन, हिँड्न पनि सक्दैन। जब ऊ गल्ती नगरेपछि उसलाई अशान्ति पनि त्यति भएन। अलिकति त सन्तोक भयो शीलले सन्तोक भयो। अनि त्यहाँबाट सन्तोक भएपछि फेरि मनन गर्दै जाँदा उनलाई भने जस्तो परिपूर्ण शान्ति चाहिँ मिलेन। परिपूर्ण शान्ति चाहिँ मिलेन। मैले चाहिँ यसलाई छोटकरीमै काटेर लगाएको छु नि। अलिअलि फिजानेको छु, काटेर लगाएको छु। अझै पनि भन्थे यहाँभन्दा अझ शान्ति हुने के छ? अहिले ठिकै शान्ति त भयो। अझ शान्ति के छ? चिवर लगाउ न। हुन्छ त्यसो भए चिवर लगाउँछु।
चिवर लगाए। अनि चिवर लगाएपछि चिवर लगाएकै दिनबाट अब एकापट्टि एक गुरुले सूत्र अभिधर्म सिकाउने, एक गुरुले नियम सिकाउने। अनि एकापट्टि अभिधर्म पढ्दैछन्, एकापट्टि नियमहरू सिक्दैछन्। जब नियम सिक्दा यो पनि गर्नुहुन्न, यो पनि गर्नुहुन्न, ऊ पनि गर्नुहुन्न, ऊ पनि गर्नुहुन्न, यो गरे यो आपत्ति, यो गरे यो आपत्ति। जब त्यो सिक्दै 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 जाँदाखेरि आत्ते हुने त आत्ते बहुत साँगुरो रहेछ शासनमा बस्न, हल्लिने जग्गा पनि रहेनछ, हल्ले आपत्ति लाग्छ। कसो हो? हल्ले आपत्ति लाग्छ। ओहो बहुत साँगुरो रहेछ, म त सक्दिनँ। उनलाई चाहिँ बहुतै साँगुरो ठाउँमा बसे जस्तो भयो, साँगुरो ठाउँमा बसे जस्तो, हल्लिनै नपाउने जस्तो भएर आत्तिने व्यक्तिमा पनि समाधि हुँदैन। आत्तेको व्यक्तिमा समाधि, अनि उनको मन आत्तेको छ। ओहो बहुत दुःख रहेछ, नियम बहुत धेरै रहेछन्, नियम धेरै भए मैले पालन गर्न सक्दिनँ भन्ने मनले ध्यान बस्दाखेरि ती व्यक्तिले ज्ञान पाउन सक्छन्? सक्दैनन्। समाधि पनि हुन्न। चित्त झन विक्षितम, धेरै प्यानो हिँड्ने भयो, झन चित्त खेल्न थाल्यो। अनि खेल्दा खेल्दा अलि दिनमा त भयो यताबाट त यो पनि गर्नुहुन्न, ऊ पनि गर्नुहुन्न, भरे यो गर्दा पनि यो आपत्ति, यो गर्दा पनि यो कसुर धेरै रहेछ। बरु मान्छे निस्केर सकेको दान गरेर बसेको नै ठिक छ भनेर गुरुसँग गएर, गुरु म त निस्किन्छु, मलाई मान्छे बनाइदिनुहोस्, म भिक्षुमा बस्न नसक्ने भए। तिमी किन नसक्ने भयो? हल्लिने जग्गै रहेनछ, बहुतै नियम धेरै भयो। नियम धेरै हुँदा मलाई दुःख लाग्यो, मैले सक्दिनँ, म बरु मान्छेबाट नै सकेको शासनलाई म सहयोग पुर्याउँछु, दान पुण्य इत्यादि शील पुण्यले म मान्छेबाट नै म पुण्य गर्दै जान्छु। गुरुले पनि यसो विचार्नु, अब यिनलाई सम्झाएर हुँदैन, बरु भगवानसँगै पुर्याउने भने कुनै उपाय निस्किन्छ कि भनेर भगवानसँग लिएर जान्छन्। भगवान यिनी मान्छे निस्किन खोज्दैछन्, किन निस्किन खोजे? नियम धेरै भयो अरे। हो, तिमीलाई नियम धेरै कसले बतायो? यहाँ मलाई गुरुहरूले यो पनि हुन्न, ऊ पनि हुन्न, यो पनि पालन गर्नुपर्छ भनेर नियम त धेरै सुनाउँदाखेरि मैले त सक्दिनँ जस्तो लाग्यो भगवान। अच्छा, नियम अलिकति घटाइदिने भने, नियम थोरै बनाइदिने भने सक्छौ? कति नियम भगवान? सबै छोडिदियो तिमीले, एउटै मात्रै पालन गर। कतिवटा? एउटैलाई सुरक्षा गर, एउटैलाई मात्रै सुरक्षा गर्ने भने चाहिँ सक्छौ? भगवान एउटै मात्रै हुन्छ, सक्छु नि त। 227 भन्दाखेरि त कहाँ पुग्यो? एउटैलाई त सक्छु, एउटै के पालन गर्ने? केही पनि नगर, तिम्रो चित्तलाई सुरक्षा गर भयो। भगवानलाई मनलाई मात्रै तिमीले सुरक्षा गर, त्यो मनलाई यो शरीरबाट बाहिर कहीँ जान नदेऊ, पछिबाट मनको गोठालो भएर बस, मनलाई गल्ती गर्न नदेऊ। त्यही एउटै मनलाई सुरक्षा गर, अरू नियम तिमीले पर्दैन भगवानले। भगवान त्यत्रा नियम हुँदा पो म आत्तेको, एउटै मनलाई त म जसरी पनि सम्झाउँछु नि। अरे एउटैलाई हो भने त म जसरी पनि, अब यता उता उता गर्दाखेरि मेरो मन आत्तेको थियो। लु त त्यसो भए एउटै मनलाई सुरक्षा गरौँ। अनि त्यहाँबाट उनी अछट्टै भए, अनि अछट्टै भए अब चाहिँ एउटै मनलाई त म सक्छु भनेछु। अब मनको गोठाले चाहिँ हुनै पर्यो। मनको गोठाले, मनका पछि के चाहियो भन्दा सती, होस चाहियो। के चाहियो? अब गल्ती मन बाहिर निस्क्यो, मन के भने त्यसले गल्ती गर्न जानियो। अब यो एउटै मनलाई त म जसरी पनि सक्छु यसलाई भनेर ठक्कै मनमै होस हुन थाल्यो उनको। अलिकति नराम्रो चिताउन पाउँदैन, होस छ नि त साथमा। अनि त्यसो गर्दा गर्दै जब मनलाई राम्रो सुरक्षा गर्दै बस्छ, मन कतै जान पनि पाएन। मन कतै नगएपछि समाधि भयो कि भएन? समाधि भयो। अनि समाधि भएको बेला त्यही मनलाई राम्रो सुरक्षा गर्छु भनु, बिग्रिरहेको छ, अनित्य छ। अनित्य हेर्दा रूप पनि अनित्य, मन पनि, रूप पनि अनित्य, मन पनि। अनि अनित्यलाई देख्दै जाँदा के ज्ञान भयो? विपश्यना ज्ञान। के ज्ञान भयो? त्यही अनित्यलाई देख्दै गयो, अनित्यलाई हेर्दा हेर्दै हेर्दा हेर्दै ती भिक्षु त अरहन्त।
अरहन्त भए। अरहन्त भएपछि अनि त्यतिखेर उनलाई 227 तिल पनि थोरै भयो। अझै धेरै भए पनि पालन गर्न सक्छु। बस्न नजान्दा पो धेरै जस्तो देखेको। बस्न जान्ने भने त नियम त धेरै होइन नि। बुझे कि बुझेनन्? बुझे। त्यसो हुँदाखेरि योगीहरूलाई चाहिँ कतिवटा अरे? धेरै भयो। कतिवटा पालन गर्नुहुन्छ? धेरै भयो भने एउटैलाई पालन गरे पनि एउटै मनलाई सुरक्षा गर्दै हुन्छ कि हुन्न? एउटै मनलाई सुरक्षा गर्दै हुन्छ। अहिले आँखा यता हेराउने पनि कसले हो? मनले। टाउको यता घुमाइदिने पनि केले हो? यता घुमाइदिने पनि मनले हो। हो यो मनलाई सुरक्षा गर्दैपछि टाउको पनि कतै घुम्छ त? आफ्नो इन्द्रियमा आफू भयो। त्यसो भए एउटै मनलाई सुरक्षा गर्न सकियो भने पनि एउटै मन सुरक्षा गरेकोले पनि सम्पूर्ण इन्द्रिय सुरक्षा हुन्छन्। चित्ते रखिते काय कम विरखित मेव होती। चित्ते रखिते वाचा कम विरखित मेव होती। चित्ते रखिते मनो कम विरखित मेव होती। चित्ते एउटै यो चित्तलाई रखिते सुरक्षा गरिएछ भने काय कर्मपि रक्षित मेव होती। काय कर्म पनि सुरक्षा गरेकै हुन्छ। मनलाई सुरक्षा गरे कायलाई पनि के हुन्छ? चित्ते रखिते वाचा कर्मपि रक्षित मेव होती। मनलाई सुरक्षा गरे वचनलाई पनि सुरक्षा हुन्छ। चित्ते रखिते मनो कर्मपि रक्षित मेव होती। चित्तलाई रक्षा गरे मनलाई पनि रक्षा गरेकै हुन्छ। त्यसो हुँदाखेरि एउटै मनलाई रक्षा गर्ने भने सम्पूर्णलाई सुरक्षा गरेको हुन्छ। त्यही भएर योगीहरू ध्यान बस्दाखेरि कतिवटालाई सुरक्षा गर्नुहुन्छ? आँखा चिम्म गरेर बस्नु भने त्यो मनलाई सुरक्षा गर्नको लागि अब यो मन कहाँ छ कतिखेर फुत्किन्छ थाहा पाइन्न भनेर पहिला यो नाकको टुप्पामा होस राखिदिनु। होसलाई बलियो बनाउनलाई यो श्वास प्रश्वास श्वास प्रश्वासबाट चित्तलाई यहाँ बाँध्न पर्यो कि परेन? श्वास प्रश्वासको टाँगामा सतीको डोरीले चित्तलाई बाँधिदिनुपर्छ। श्वास प्रश्वासलाई टाँगो। टाँगो भने जान्नुहुन्छ? टाँगो भने जान्नु भने खाँबो। खाँबो भने जान्नुहुन्छ? खाँबोमा श्वास प्रश्वासको खाँबामा सतीको रसीले चित्तलाई बाँधिदिनु। श्वास प्रश्वास हो त्यहाँ गएर सतीले होसले चित्तलाई त्यही बाँधिदिनु। त्यो श्वास प्रश्वासदेखि बाहिर जान नपाओस्। श्वास निस्क्यो चित्तले जान्दिराखोस्, भित्र पस्यो जान्दिराखोस्, निस्क्यो जान्दिराखोस्। यही बाँधेपछि त बाहिर जान्छ त? निस्केको श्वास पनि जान्दछ, भित्र पसेको श्वास पनि जान्दछ। निस्केको पनि जान्दछ, भित्र पसेको पनि जान्दछ। पहिलो सर्वप्रथम त्यति मात्रै गर्नु। पहिला चित्तलाई अलिकति दाउन पर्यो। अहिले योगीहरूले चाहिँ काम गर्दै हुनुहुन्छ हैन? अहिले श्वास प्रश्वासको टाँगामा सतीको रसीले बाँध्नु भएको छ कि बाँध्नु भएको छैन? र त्यो चित्त फेरि कहिले नदाइएको चित्त हुँदाखेरि बाहिर रसी चुट्टाएर जान चाहिँ बल गर्छ। रसी चुट्टाउन चाहिँ बल गर्छ। कच्चो रसी चुट्टाइहाल्छ, पक्को रसी चाहिँ चुट्टाउन सक्दैन। त्यसो हुँदा योगीहरू रसी कस्तो छ? अहिले कच्चो छ कि पक्को छ? एउटा चुट्टायो फेरि अर्को गाँसेर फेरि ल्याएर बाँध्न पर्यो। फेरि चुट्टाउँछ ल्याएर फेरि के गर्नु पर्यो? घरिघरि चुट्टाएको गाँसी राख्नुपर्छ। कच्चो चाहिँ पक्को रसीले हो भन्छ राम्रो बलियो गरी बाँधेपछि चुट्टाउन सक्छ त? अहिले यतिखेर चाहिँ रसी कस्तो छ? कच्चो छ भन्दैमा हिम्मत हार्नुहुन्छ? हिम्मत नहार्नुहोस्। त्यो रसी पक्को कहिले हुन्छ त भन्दा बोझङ्ग आचरण गरे पर पक्को हुन्छ। त्यही भएर भगवानले नान्यत्र बोझ तपसा नान्यतेन्द्रिय संवरा अरे बोझ तपसा भनेको तपस्या भनेको त जान्नुहुन्छ नि? तपस्या गरे भनेको जान्नुहुन्छ हैन? के हो तपस्या भनेको? तपस्या भनेको के हो? तप भनेको आचरणलाई भनेको। तप भनेको अर्थ नै आचरण। अहिले बोझ तपसा बोझङ्गलाई आचरण गरिएको। के बोझङ्ग भन्दा यहाँ सती सम्बोझङ हो। सतीलाई होसलाई
श्वास बाहिर निस्क्यो होस गऱ्यो फेरि भित्र बस्छ त्यसलाई पनि होसले हेरौँ फेरि निस्किन्छ होसले हेरौँ फेरि भित्र बस्छ होसले हेरौँ जति होस धेरै हुँदै गयो उति बोझ तपस्या भइरहेको हुन्छ बोझङ्ग आचरण भइरहेको हुन्छ होस धेरै हुँदै गयो भने बोझङ्ग आचरण भइरहेको हुन्छ बोझङ्ग आचरण भएकाले होस तेजिलो हुँदै जान्छ होसको रसी बलियो हुँदै जान्छ रसी बलियो भयो भने त चुटाउन सक्दैन होस धेरै नगरुन्जेलसम्म होस कमजोरै हुन्जेलसम्म कच्चो भइरहेको हुन्छ कच्चो रसी चाहिँ सजिलैसँग चुट्याउँछ चुट्याउ भन्दैमा योगीले हिम्मत नहारेर अब रसी कच्चो भयो त्यसलाई पक्को हुन के गर्ने घरिघरि सती गरिदिने बसेर पनि होस् हिँड्दाखेरि पनि होस् सुत्दाखेरि पनि होस् खाँदाखेरि पनि होस् होस् धेरै भयो भने चाहिँ पक्को हुन्छ तेजिलो भएर आउँछ तेजिलो भयो भने चुट्टाउन सक्दैनौ टाँगामा बाँधिने बित्तिकै या खाँबामा बाँधिने बित्तिकै अनि खाँबामा एकछिन त अब काँचो गोरुलाई कहिले नदाइएको गोरुलाई कहिले नाक नछेडेको गोरुलाई बुझ्नुभयो नि र कहिले नाक नछेडेको गोरुलाई एक्कासी नाक छेडेर चाहिँ त्यसमा रसी लगाइदिएर नाकै रसी लगाइदिएर अनि खाँबामा लगेर बाँधिँदाखेरि उसलाई अप्ठ्यारो हुन्छ नि किन नाकमा रसी लागेको थिएन नि त त्यस्तै नाकमा होस नराख्ने कहिले नराखेका व्यक्तिहरूलाई पनि अप्ठ्यारै हुन्छ सुरुकमा बुझ्नुभयो नि नाकै रसी लागिरहेकालाई त अलि सजिलो हुन्छ नाकै रसी भने बुझ्नुभयो नि कहिले ध्यान शिविर नचढेकालाई भनेको र कहिले शिविर चढेर नाकमा श्वास प्रश्वास होस नगरेका व्यक्तिलाई त अप्ठ्यारै हुन्छ धुमधुम दिइबस्यो त्यही श्वास प्रश्वास बरु भगवानको नाम जप्न पर्छ होला भगवान त खुसी हुनुहुन्थ्यो भन्नेतिर पनि जान्छ नि त मन मेरो पनि जान्थ्यो नि पहिला र को दिन सारे गर्ने भने अरूको पनि जानेको जान्छ नि जान्छ कि जान्न जब यो श्वास प्रश्वास गर्दै समाधिको रस अलिअलि मिसे समाधिको रस पाएपछि त नाम लिएको र समाधि लिएको त मिल्ने रहेनछ बल्ल थाहा हुन्छ समाधि नहुन्जेल त अप्ठ्यारो हुन्छ कि हुन्न त्यसो हुँदा श्वास प्रश्वास श्वास प्रश्वास यसलाई बारम्बार अभ्यास गर्दै जानु सुरुकमा अप्ठ्यारो हुन्छ र यहाँ यसो श्वास प्रश्वास गर्छु भने कहाँ पुग्छ त्यस्तै भर्खर नाकमा रसी लगाएको गोरु खामामा बाँधिँदाखेरि नाकमा अप्ठ्यारो पनि भएको हुँदा यता तन्किन्छ उता तन्किन्छ रसी कच्चो छ भने चुट्टाइहाल्छ चुट्टायो भने भाग्छ कच्चो छैन भने चाहिँ चुट्याउन सक्दैन तन्किन चाहिँ तन्किरहेको हुन्छ तर जति तन्के पनि फेरि त्यो खाँबातिर रसीले तान्दिरहेको हुन्छ खाँबो बलियो भएको हुँदाखेरि रसीले फेरि के गर्छ तान्छ अनि त्यहाँ उसलाई पनि खटपट्टि छुट्दै अनि यता चल्दै खाँबामा फन घुम्न थाल्यो खाँबामा यसरी घुम्दाखेरि खाँबामा के बेरिन्छ पहिला लामो रसी लगाएको थियो भने बेरिँदाखेरि रसी के हुँदै गयो अलिकति छुट्यो अब धेरै तन्किने जग्गा कम्ती हुँदै गयो लामो रसीमा तन्किने जग्गा धेरै थियो रसी छोटिँदाखेरि तन्किने जग्गा थोरै भयो अनि फेरि फन्का मार्दियो झन् रसी के भयो छोटो भयो जति फन्का मार्को उति छुट्टिँदै जान्छ र अन्तिम फन्किने जग्गै भएन भने खामामा त्यो गोरु थपक्क बस्छ कतै जानु अब छैन उपाय त्यस्तै सुरुक ध्यान बस्दाखेरि त मन तन्किन्छ नि रसी लामो छौन्जेल त अलि लामै हिसाबले परसम्म तन्किन्छ कि तन्किन्न तन्के पनि फेरि त्यही खामामा त ल्याउन पर्यो कि परेन एकछिन बल गर्छ तन्किन्छ आफूले पनि नछोड्दियो खबरदार तन्किन पाउँदैनस् त्यसो गर्दै धेरै तन्किँदै अनि बेरिँदै जान्छ एक फन्का बेरियो भने पार त तन्किन अलिक कम्ती भइगयो दुई फन्का बेरियो भने अझ कम्ती भयो त्यही भएर योगीहरू पनि तन्केको बेलामा जति मन तन्किन खोजे त बल गरे तापनि जति बाहिर जान बल गरे तापनि हल्का नराख्नु बसो मन कता जान्छ र खै कति बेर भइसक्यो अब त सकिने बेला भयो होला मरुसो अर्को पालि कोसिस गर्छु भनेर अनि न्याच्च पर्ने खाले त्यस्तो पनि हुन्छ नि कसैको हुन्छ कि हुन्न होला तपाईँहरूमा पनि हुन सक्छ तपाईँहरूमा पनि हुन सक्छ त्यसो हुँदाखेरि त्यो चाहिँ के हो आफू हरेस खाएको मनले जित्यो नि त त्यसो त हरेस खान भन्नु तन्किन्छ जति तन्किएन आफू पनि तेजिलो होसले त्यसलाई चाहिँ बाहिर जाने नदिकिन अनि होस जति तेजिलो हुँदै गयो अनि त्यो बेरिँदै जान्छ र
अनि पछि त पर तन्किन सक्दैन। अनि कहीँ तन्किने उपाय अब सकियो र सबै बेरी सकियो भनेदेखि अनि जस्तै खाँबामा गोरु थपक्क बसे चाहिँ होस यो नाकको टुप्पामा थपक्क बस्यो हो त्यसलाई भन्छ समाधि। जब त्यो समाधिमा आइपुगेपछि चित्त पवित्र हुन्छ। चित्त के हुन्छ? पवित्र हुन्छ। हो त्यो समाधिको लागि योगीहरू इन्द्रिय समर्थ चाहिन्छ। पृथ्वी छ र बल्ल टेकेर हिँड्न सकिन्छ, त्यस्तै सील छ भने सीलको आधारबाट बल्ल समाधि प्रज्ञामा जान सकिन्छ। त्यसकारणले योगीहरू इन्द्रिय समरशील पनि राम्रो गरी पालन गर्नुहोला भन्दै आजको देशनालाई यतिमै समाप्त गर्दछु। र आज स्वर्गीय पिता जङ्गबहादुर माझीलाई उद्देश्य राखी, माता पार्वती माझीलाई प्रमुख राखी, दिलीप साथै सीता परिवार लेउबाट आज एक दिनभरिको दान गर्नुभएको छ र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई मनन गर्दै दाने दाताहरूमा मित्र राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र औषधि प्रत्यवेक्षणको लागि म अगाडिबाट भनिदिन्छु, सबैलेबाट भन्नु होला। पट्टी शङ्खा यो निसो देशनाको समय भइरहेछ। देशना गर्नभन्दा अगाडि दानी दाताको दानको पुण्यलाई साधुकार गरेर अनि बल्ल देशना अगाडि बढाउँछु। र अहिले ध्यान शिविरमा अरुण भोजन, दिवा भोजन, औषधिको साधुकार त भइरहेको छ र साथै शिविर आवश्यक प्रयोग र अन्य विषयको दानको साधुकार चाहिँ अहिले अब यहाँबाट म सबैको दान यहाँ सबैको नामावली सुनाइसकेर अनि साधुकार गरौँला। बिना सुवेदी सेवौँदा लोयातौँ शिविरको लागि 2000, प्रेम बहादुर विष्णुमाया बस्नेत किस्कोबाट बत्तीको लागि 3000, निर्मल आचार्य मेन्द्राबाट शिविरको लागि 5000, धनपति पौडेल म्योतेबाट शिविरको लागि 10,000, लोकबहादुर कार्की म्योतेबाट नै 10,000, राधिका गौतम पाम्पीबाट 1000, तारादेवी कार्की लेहुबाट इस्कुसका मन्टा 40 मुठा, छोरी मङ्गईलाई प्रमुख राखी सन्त कुमारी ताउजी यासौबाट लोयातौँ 4000, ज्योति पन्थी साथै लक्ष्मी खन्ना लेहुबाट अहिले शिविरको लागि 2000, मातालाई प्रमुख राखी छोरी गंगा जमुना भुसाल आउँतायाबाट पानी र बत्तीको लागि 2000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी गंगा जमुना भुसाल आउँतायाबाट नै शिविरको लागि 2000, माता पितालाई प्रमुख राखी छोरी शिला ढकाल पेउनुबाट शिविरको लागि 5000, इन्द्रा ढकाल आउँताया बत्तीको लागि 1000, सानु साथै साइली रसाइली लेहुबाट शिविरको लागि 2000, माता पितालाई प्रमुख राखी हिरा पौडेल काण्डबाट 3000, शान्ति राणा ताङकोछिनबाट 3000, विष्णुमाया कंवर लेहुबाट 2000, पितृहरूलाई उद्देश्य राखी रीता देवी पाण्डे नौछोबाट पानीको लागि 5000, पितालाई उद्देश्य राखी माता प्रमुख राखी छोरी रोशन चमलागाई रंगुनबाट 25,000, यमुना कोइराला माण्डलेबाट औषधिको लागि 5000, दिलीराम साथै खिमा माया अधिकारी मिचिनाबाट औषधिको लागि 5000, लक्ष्मी बस्नेत मिचिनाबाट औषधिको लागि 5000, देवी माया कार्की परिवार माण्डलेबाट बत्तीको लागि 5000, मेनी गुरुङ ताङकोछिनबाट शिविरको लागि 5000, विन टिभी सलाङ पेन्साई मिदासुबाट आजको दूत 13 बिसा दान
र साथै परियतिको लागि भनेर पितृहरूलाई उद्देश्य राखी डिलिराम खिमा माया अधिकारी मिचिनाबाट 10,000 र यो आजीवन ध्यान शिविर निरन्तर चलिरहनको लागि अक्षय कोष भनेर दान गर्ने दानीदाता हुनुहुन्छ स्वर्गीय मनबहादुर साथै चुम्मकलालाई उद्देश्य राखी देवबहादुर परिवार 11,000 कोवे सेबौन्दाबाट 500 अमितु कार्की परिवार माण्डलेबाट 5,000 मीना कार्की परिवार माण्डलेबाट 5,000 गीता देवी लम्साल परिवार माण्डलेबाट 5,000 दान कुमारी दाहाल परिवार माण्डलेबाट नै 5,000 र साथै अहिले अब यहाँ ध्यान शिविर पनि चल्दैछ साथै बर्खवासको समय पनि आउँदैछ र बर्खवासको समयमा वसवासीको चिवर भनेर वसवासीको चिवर म्यामाले भन्यो भने वासो देङा र हो यो वसवासीको चिवरको लागि अनि यो ध्यान शिविरको लागि अक्षय कोषको लागि भनेर फुकेटबाट पनि दान आएको छ र फुकेटबाट दान आएको मध्यमा अहिले चाहिँ पिंकी थापा या अहिले यतिखेर पिंकी कंवर प्रमुख भएर उहाँको तर्फबाट सबैलाई यसरी जागरण गराउँदै आफ्ना नजिकका धर्ममित्रहरूलाई जागरण गराउँदै उहाँले यसरी दान पठाउनु भएको छ र त्यो दानलाई पनि साधुकार गर्नुपर्छ र पिंकी भन्नाले गत वर्ष नै बर्खवासको समयमा नै यहाँ आएर 2 महिना नजिक ध्यान बसेर पनि गएकी हुन् र आफैले नै यहाँको ध्यान शिविर र यहाँबाट जो विकास हुँदै गएको शासनलाई आफैले प्रत्यक्ष अनुभव गरेर अहिले उहाँबाट पनि यो शिविरमा आजीवन शिविर चल्नको लागि उहाँहरू अक्षय कोष दान गर्दै हुनुहुन्छ र पहिला उहाँको अक्षय कोषको यहाँ म सुनाउँछु र अक्षय कोष राम पौडेलबाट 1,000 बाट गीता दाहाल साथै स्वर्गीय पिता जंग बहादुर राईलाई उद्देश्य राखी उहाँबाट 500 आउँचसु मापुसु बुढाथोकीबाट 500 अहिले यो चाहिँ अहिले भनिएको चाहिँ यो बाट पैसाले दान गर्नुभएको कान्छा कुमारी थापा 500 सुरेश पिंकी कंवर 500 सोमा गैरे 500 मीरा खड्का 500 यो चाहिँ पहिला यति आउँदै थियो भने यो पाले चाहिँ फेरि उहाँसँग अक्षय कोषमा बढेर अझै दानीदाताहरू थपेर आउनुभयो उहाँहरू अनिता साथै रोबिन 500 राधा थापा अनिल थापा 500 कान्छी 200 रिता 200 सुनिता 200 पुन्नम 200 भनेर यसरी दानीदाताहरूले दान गर्नुभएको छ र अहिले यो पालिको अक्षय कोषको सम्पूर्ण मोट हिसाब गर्दाखेरि 5,250 बाट 5,250 बाटको अहिले म्यामा चार्टबाट हिसाब गर्दाखेरि अहिले हिजो उहाँबाट हालिदिनु भएको हुँदाखेरि हिजोको दामले 1,41,500 यो चाहिँ अक्षय कोषको लागि र साथै उहाँले यो बीचमा आफ्नो जन्मदिनको उपलक्ष्यबाट मेरो नाममा उहाँबाट जन्मदिनको उपलक्ष्यले सबै संघहरूलाई भोजन दान गर्छु 1 दिनको भएर दान र साथै उहाँको जन्म दिवस मंगलमयको लागि यहाँबाट परित्राणहरू गर्दिन माग भएको थियो र त्यतिखेर उहाँले दान पठाउनु भएको दान मध्येमा 5,250 त्यो पनि अहिले आउँदैछ र साथै अहिले यो ध्यान शिविरमा 1 दिनको दान गर्दिनु र रहेको दानलाई चाहिँ आउने पूर्णिमा भनेपछि भोलि औँसी हो भोलि औँसी आउने पूर्णिमा चाहिँ बर्खवास पूर्णिमा वास होलाजी र बर्खवास पूर्णिमाको दिनमा अहिले सबै फुकेटका धर्ममित्रहरूको पनि बर्खवास चिवर दान भइदियोस् भनेर उहाँले त्यो पनि पठाउनु भएको छ र त्यो दानलाई पनि एकैचोटि साधुकार गर्नुपर्छ उपासिका
दानका मात्रै कति भन्नुभएको भनेर चाहिँ मनमा चाहिँ त्यो शङ्का चाहिँ नगर्नु होला, भित्रबाट प्रीति चाहिँ जगाउनु होला। र अरूले दान गरिएकोलाई आफूले प्रीति जगाएर साधुकार गरियो भने त्यो पुण्य पनि आफूलाई मिल्छ। अहिले यो चाहिँ यहाँ शिविरमा एक दिनको दान र बर्खवा शिविरको लागि पिङ्की सुरज कमरबाट 2000 यो पनि बाट पैसाले भनेर जान्नु होला। अहिले यहाँ उहाँले बाट पैसाले हिसाब दिनुभएको थियो र त्यही अनुसार यहाँ लेखेको छु। र साथै स्वर्गीय माता धनमायालाई उद्देश्य राखी पिता रघुवीरलाई प्रमुख राखी राम पौड्यालबाट 4500 बाट, कुमारी थापा 2500, पुष्टु 1000, सोमा 1000, गीता 500, कान्छी 500, रिक्का 500, नीरा 500, भीमा 500, अनिता 500, नन्दवीर थापा 500, पूजा 360, गोमा 300, शोक 150, पुन्नम 150, शीला 230, सीमा 200, बाला 200, मीरा 100, ईर्ष्या 100, मो 100, कल्पना 100, रेणुका 100, टीका 100, रीता 100, बेटी 120, अंकु 100, मणि 100, रीना 50, लक्ष्मा 300, अंजु 1000, बेटिया 500, देवी थापा 500 भनेर बाट पैसाले यसरी दान पठाउनु भएको छ र सम्पूर्ण यो बाटको हिसाबले 20,050 भइरहेको छ र अहिले म्यामा पैसाले हिसाब गर्दाखेरि 5,39,000 39 भनेको जान्नुहुन्छ नि कति हो 39 5,39,000 कसैले चाहिँ 39 भन्ने कति हो भन्ने हुन्छ र फेरि 5,39,000 39,000 त्यसरी बुझ्नु होला। यो चाहिँ अहिले यहाँ ध्यान शिविरमा एक दिनको र रहेको के को लागि वाजोतेङ्गा आउने पूर्णिमामा बर्खवास चिवर दान गर्नको लागि भनेर उहाँबाट यस प्रकारले पठाइदिनु भएको छ र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। आज 52 बारको दशाह मोगो विपස්සना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई शिरो पर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त गुरु कुमार भन्तेजीको उपनिषदलाई शिरो पर धारण गर्दै र जो अहिले हिजोदेखिबाट देशानाको सिलसिला नियमको साथसाथमा इन्द्रिय संवरशीलको बारेमा हिजो योगीहरू बुझ्नुभयो नि, बुझ्नु भएन? अनि बुझे मुताबिक नै हुनुहुन्छ कि नबुझे झै हुनुहुन्छ? बुझे मुताबिक हुनुहुन्छ भने जस्तै इन्द्रियमा हिँड्नुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ र बुझ्नु भएको छैन भने त यता देशाना पनि भ्याइन्छ, आफ्नो रफ्तार छँदैछ भन्ने हुन्छ। अहिले साँच्चै बुझ्नुभयो कि बुझे झै मात्रै बुझ्दै हुनुहुन्छ र विशेष गरी शासनमा भगवानको शासनमा शील समाधि प्रज्ञा विशेषता हो। त्यसको निचोट नै हेर्ने भने शील समाधि प्रज्ञा। निर्वाण जानु छ भने शील समाधि प्रज्ञाको बाटोबाट नै जानुपर्छ।
यही शील समाधि प्रज्ञालाई अंग छुटाउँदाखेरि शीलका अंग कतिवटा, समाधिका अंग, प्रज्ञाका अंग। यसरी शीलका अंग 3टा, समाधिका अंग 3टा, प्रज्ञाका अंग 2टा भनेपछि कति अंग भए? हो, यो 8 अंगलाई नै आर्य अष्टांग, आर्य अष्टांग। आर्य अष्टांग के हो त भन्दा मार्ग, बाटो। कस्तो बाटो त भन्दा निर्वाण जाने बाटो। आर्य अष्टांगिक मार्ग, आर्य अष्टांग मार्ग। आर्यहरूको आचरण गर्ने अष्टांग 8 अंगले पूर्ण भइएको मार्ग, बाटो। कहाँ जाने बाटो भन्दा निर्वाण जाने बाटो। निर्वाण जाने बाटो 2टा छैनन्, एउटा मात्रै छ। निर्वाण जाने बाटो एउटा मात्रै छ। निर्वाण जानु छ भने शील समाधि प्रज्ञा यही अष्टांगिक मार्गबाट मात्रै निर्वाण जान सकिन्छ। अष्टांगिक मार्गलाई छोडेर अरु कुनै बाटो निर्वाण जाने छैनन्, त्यसरी बुझ्नु होला। र कतिपय नजान्दाखेरि जुन बाटो हिँडे पनि पुग्ने त एउटै हो पनि भन्छन् कि भन्दैनन्? जुन बाटो हिँडे पनि आखिर पुग्ने त एउटै हो। जुन बाटो हिँडे पनि आखिर पुग्ने त एउटै हो भनेदेखि रात दिन शील पनि पालन छैन, जाँड रक्सी जुवा इत्यादि नराम्रो कामले मात्रै हिँड्ने भने पनि अनि तिनी त्यो बाटोमा हिँडेका र राम्रो बाटोमा हिँडेका पुग्ने ठाउँ एउटै हो? जस्तो कर्म छ त्यस्तै फल त भोग्नै पर्छ। जुन बाटो हिँडे पनि पुग्ने ठाउँ एउटै होइन। र निर्वाण जाने बाटो हिँड्यो भने निर्वाण पुगिन्छ। देवलोक जाने बाटो हिँडेदेखि देवलोक पुगिन्छ। ब्रह्मलोक जाने बाटो हिँडेदेखि ब्रह्मलोक पुगिन्छ। मनुष्य लोकको बाटो हिँडेदेखि नरक जाने बाटो हिँड्यो भने नरक पुगिन्छ। जुन बाटो गयो त्यही ठाउँमा नै पुगिन्छ। त्यसकारणले अहिले विशेष निर्वाण जाने बाटोमा चाहिँ शील समाधि प्रज्ञा यसलाई चाहिँ विशेषता लिनुपर्छ। त्यही भएर सर्वप्रथम शील। शील पृथ्वी जस्तो, पृथ्वीको आड लिएर पृथ्वीमा टेकेर कहाँ जानु छ, कहाँ पुग्नु छ, पृथ्वीकै आधारबाट जानुपर्छ। पृथ्वीमै टेकेर जानुपर्छ भने निर्वाण जानु छ भने पनि शीलको आधार लिएर शीलम प्रतिष्ठाय शीलम निश्चाय समाधि भावे थ। शील पहिला राम्रो पवित्र बनाएर शीलको आधारबाट या शीलको आड लिएर समाधिमा जानुपर्छ। शील समाधिको आड लिएर फेरि प्रज्ञामा जानुपर्छ। मेसैसँग जानुपर्छ। मेसैसँग नजाने भने हुँदैन। र अहिले शील पनि छैन, समाधि पनि छैन, प्रज्ञा पनि छैन भने निर्वाण जाने बाटोमा आइएको छ। अरु जे नै गरे तापनि शील समाधि प्रज्ञा छैन भने निर्वाण जाने बाटोमा आइएन। निर्वाण जाने बाटोमा भइएको छैन भने कुन बाटोमा भइएको हुन्छ? शील समाधि प्रज्ञा यिनी 3टै छैन भने कुन बाटोमा भइएको हुन्छ? कुन बाटो? देवलोकको बाटोमा भइन्न। शील पनि नभएपछि देवलोक गइन्छ त? कुन बाटोमा भइन्छ? 4 अपाय। र छोटकरीमै योगीहरू आफूले आफैलाई विचार गर्नु छ भने म मरेर 4 अपाय पुग्छु कि पुग्दिन होला, नरक गिर्छु कि गिर्दिन, या पशु हुन पर्छ कि पर्दैन, प्रेत पो हुन्छु कि या असुर पो हुन पर्छ कि या पर्दैन कि भनेर विचार गर्न पर्यो भने आफूले आफैलाई हेर्नु। यिनी शील समाधि प्रज्ञा आफूमा छ कि छैन? शील समाधि प्रज्ञाको बाटोमा हिँडेको आफू हो कि होइन? शील पनि छैन, समाधि पनि छैन, प्रज्ञा पनि छैन भने त ज्योतिष हेराउन पर्दैन। पुग्ने ठाउँ त 4 अपाय। बुझ्नुभयो नि? कसैलाई हेराइराख्न, मेरो उपरान्तको भविष्य कस्तो होला भनेर हेराउन आफूले आफैलाई जानिन्छ। आफूलाई अरूले जान्दैनन्। र शील समाधि प्रज्ञाको बाटोमा हिँडिएको छ भने त निर्वाणको बाटोमा हिँडिएको छ। निर्वाण जाने व्यक्ति हो। कहाँ जाने व्यक्ति हो? यदि प्रज्ञा समाधि छैन, एउटा शील मात्रै छ।
सिल मात्रै छ, समाधि प्रज्ञामा जान सकिएन, समाधि प्रज्ञाको बाटो हिँड्न सकिएन। सिल मात्रै छ भने सिलको बाटो कहाँको बाटो भन्दा देवलोकको बाटो। कहाँको बाटो? देवलोकको बाटो। शीलम सग्गस सोपानम अरे सिलको मार्ग नै स्वर्गलोक। कहाँ हो? स्वर्गलोक। स्वर्ग रोहण सोपान अन्यम शीलम समम कुतो। स्वर्ग जानमा सिल भन्दा तेजिलो अर्को छैन। सिलमा मात्रै बसेको छ भने स्वर्ग त गइन्छ, स्वर्ग त, तर निर्वाण चाहिँ गइँदैन, अङ्ग पुरा भएन। सिलबाट मात्रै हो भने स्वर्ग चाहिँ गइन्छ। 4 अपाए त जान, 5 वटा सिल बलियो पालन छ भने स्वर्ग त पक्को छ। 5 वटा सिल बलियो पालन छ भने आफूलाई विचार गर्नु, म मरे भने स्वर्ग जान्छु कि या निर्वाण जान्छु कि या नरक पो गिर्छु कि भन्ने कुरा विचार गर्न पर्यो भने आफूमा सिल समाधि प्रज्ञाको बाटो एकनाथ हिँडिएको छ भने त निर्वाण जाँदै गरेको व्यक्ति हो। निर्वाणको बाटोमा हिँड्दैछु, जानिन्छ कि जानेन? समाधि प्रज्ञामा त सुरु भएको छैन, तर सिल चाहिँ राम्रो पालन छ भनेदेखि स्वर्ग जाने व्यक्ति हुँ। कहाँ जाने व्यक्ति हुँ? सिल पनि राम्रो बलियो पालन छैन, सिल पालन छैन। प्राण हत्या पनि, मच्छर जुम्रा पनि मारिन्छ, मौका परे चोरी पनि गरिन्छ, व्याभिचार कर्म पनि गरिन्छ, काम व्यापारमा ढाँट्न परे पनि ढाँटिन्छ, अनि त्यसैमाथि मात मदिरा पनि पिइन्छ भनेदेखि म मरे पार कहाँ जान्छु भनेर नसोध्नुहोस् कसैलाई। नर कहाँ हो? कहाँ हो? र सिल त छ, समाधि प्रज्ञा छैन भने स्वर्ग चाहिँ पक्को छ। सिलबाट समाधि पनि भयो तर प्रज्ञा हुन सकेन। सिल पवित्र छ, समाधि राम्रो छ। साँच्चै समाधि आचरण गर्दै गर्दै समाधि सिद्धि भयो, प्रथम ध्यान द्वितीय ध्यान सिद्धि भयो भने ध्यान सिद्धि भएको व्यक्ति ब्रह्मलोक। कहाँ हो? ध्यान सिद्धि भयो भने चाहिँ कहाँ पुगिन्छ? सिलको बाटो दान, सिलको बाटो स्वर्ग, समाधिको बाटो ब्रह्मलोक। समाधिको बाटो, समाधि सिद्धि भयो भन्ने बित्तिकै असमाधि चाहिँ नबिग्रिकन समाधिमै मरियो भनेदेखि अरूलाई सोध्न पर्दैन। समाधिमा मरेको ब्रह्मलोक। कहाँ हो? ब्रह्मलोक। अब आयो गिरिन्छ त गिरिँदैन, निर्वाण पुगिँदैन, किन? अङ्ग पुरा भएन। किन भन्दा समाधिले क्लेशलाई सम्पूर्ण निभाउन सकेको छैन, निभाउन सकेको छैन। अविद्या अन्धकारलाई पनि हटाउन सकेको छैन, तणा अनुसयलाई पनि निभाउन सकेको छैन, जरो मास्न सकेको छैन। नसकेकोले गर्दाखेरि समाधिको मार्ग कहाँको हो? ब्रह्मलोक। सिल समाधि प्रज्ञा नै आचरण गरेर सिल समाधि प्रज्ञा सफल भयो भने चाहिँ कहाँ पुगिन्छ? निर्वाण पुगिन्छ। र म कहाँ जाने व्यक्ति हुँ भनेर कसैलाई सोध्न आफैलाई विचार गर्दा थाहा हुन्छ कि हुन्न? अहिले विचार गर्दा कस्तो लागेको छ, म कहाँ जान्छु होला जस्तोमा यो तपाईँलाई कस्तो लागेछ? तल कि माथि जस्तो छ? स्वर्गवास हुने जस्तो छ कि खसिने जस्तो छ? अनि फेरि सिल पनि कोही बेलामा त पालन हुन्छ, कोही बेलामा बिग्रिहाल्छ। पालन पनि हुन्छ, कहिलेकाहीँ बिग्रिन्छ। दान मौका पर्दो गरिन्छ पनि, मौका पर्दा डाड पनि गरिन्छ। कोही त्यस्ता पनि हुन्छ नि त। मौका पर्दा आफैले पनि दान गरिन्छ, कोही बेलामा अरूले दान गरेकोमा गएर त्यो पनि हुन्छ कि हुन्न? र सिल पनि मौका पर्दा पालन हुन्छ, उस्तै मौका पर्यो भने फेरि सिल भाँचे पनि भाँचिन्छ। सिल पनि बलियो छैन, पालन नै नभएको पनि होइन, बलियो पनि छैन। दान पनि मौका मौकामा गरिन्छ, मौकामा अरूको दानमा पनि डाड आरिस गरिन्छ कि गरेन? समाधि पनि कोही कोही बेलामा बसिन्छ,
कोही बेलामा बसिन्न। समाधि सिद्धि हुनेसम्म पनि गएको छैन। ज्ञान पनि स्रोत बन्न सकृतगामी हुनेसम्म ज्ञानमा पनि छैन भने त्यो व्यक्ति चाहिँ विचारको व्यक्ति। त्यो व्यक्ति चाहिँ कहाँ जान्छ भनेर टुङ्गो छैन। पुण्यको मौका पर्यो भने माथि पनि गइहाल्छ, पापको मौका पर्यो भने अपाय पनि जान्छ त्यो विचारको व्यक्ति। किन भन्दा केही कुरा पनि बलियोमा छैन, शील पनि बलियो पालन छैन, समाधि पनि सिद्धि भएको पनि होइन, प्रज्ञा पनि बलियो हिसाबले भएको छैन। तर शील पनि पालन छ, ट्याम ट्याममा भाँचिने बेलामा भाँचिएको पनि छ र कोही बेलामा ढाँट्ने छलकपट गर्ने पनि हुन्छ, कोही बेलामा मच्छर जुम्रा पनि मारिन्छ, कोही बेलामा दसैँ देवाली भनेर जान रक्सी पनि। कति बेला त दसैँ देवाली नै चाहिन्छ नि, चाहिन्छ त चाहिँदैन। झरी पर्यो भने पनि आज त झरी छ भन्छन्, अल्छी लाग्यो भने आज त अल्छी लाग्यो भन्छन् के भन्दैनन्। र कोही बेलामा पालन छ, कोही बेलामा पालन छैन भने ती व्यक्ति चाहिँ मर्ने बेलाको आरमण कस्तो हुन्छ, अन्तिम मर्ने बेलाको आरमणले निर्णय गर्छ ती चाहिँ कहाँ जान्छन् भन्ने आखिरीको चेतना कस्तो हुन्छ त्यही अनुसारले जान्छन्। स्वर्ग पनि माथि पनि जान सक्छन्, तल पनि गिर्न सक्छन्। किन भन्दा पुण्य पनि छ, पाप पनि छ भने योगीहरू आफूलाई कुन स्थितिको जस्तो लाग्छ? एकातिर पक्को भइसकेको कि विचारको, र विचारको व्यक्ति गिर्न पनि सजिलै छ, माथि जान पनि सकिन्छ। तर माथि र तल सजिलो अझ कता छ? अहिले यहाँ चक्रमा हेरौँ, चक्रमा हेर्दाखेरि यो पूर्व जन्मको कोठो, अतीत। अहिले यहाँ 1 कोठा 2 कोठा 3 कोठा 4 कोठा भनेर यहाँ कोठा कतिवटा छन्? 4वटा कोठा छन्। यो पूर्व जन्मको, यो अतीतको। अहिले यो 55को कार्य कोठो, अहिले यो वर्तमानको यो कार्य। अहिले यो 3 नम्बरको पनि वर्तमानकै हो, तर यो चाहिँ कारण हो। 3 नम्बरको चाहिँ वर्तमानको के हो? यो 4 नम्बरको चाहिँ अनागत भनेपछि अर्को जन्मको। यो चाहिँ अहिलेको होइन, पहिलाको पनि, अहिलेको पनि, यो चाहिँ मृत्यु पश्चातको, यो 4 नम्बर। र यो चाहिँ पूर्व जन्म, यो चाहिँ बित्यो। यो चाहिँ पूर्व जन्म भनेपछि नै यो बित्यो कि बितेन? त्यही भएर यहाँ बितेको अतीत काल। अहिले यो चाहिँ 55को यो कार्य हो। यो पनि 55 नै हो, नम्बर 3 पनि, तर यो चाहिँ कारण हो। यो 2 चाहिँ कार्य हो। यो कार्य चाहिँ यो पूर्वको कारणले मिलेको कार्य हो। अहिले यो 55को यो कारण चाहिँ अनागतलाई हुने कार्य हो। यो अहिलेको कारण चाहिँ पछिलाई कार्य हुन्छ, र पूर्वको कारण चाहिँ अहिले यहाँ कार्य मिल्यो कि मिलेन? हो, यो संसार नै प्रतीत समुत्पाद हो। संसार नै प्रतीत समुत्पाद, प्रतीत समुत्पाद नै कारण कार्य हो। प्रतीत समुत्पाद नै अहिले यो संसार नै के हो? अहिले यो संसार भन्दाखेरि यता चक्रवाला नहेर्नु चाहिँ यो शरीर। अहिले यो शरीर नै प्रतीत समुत्पाद हो। यो शरीरै के हो? यिनी शरीर सबै शरीर जति के हो? प्रतीत समुत्पाद। यो शरीर नै प्रतीत समुत्पाद हो। यो प्रतीत समुत्पाद नै कारण कार्य हो। बोल्नु हो नि? प्रतीत समुत्पाद नै के हो? अहिले यो पूर्व जन्मको अतीतको कारण, अहिले यो 55को कार्य, अहिले यो 3 कोठो, अहिले 55कै फेरि कारण भनौँ। हो, यो 4 कोठो चाहिँ अनागत पछि हुने यो चाहिँ कार्य हो। पछि हुने कार्य के हुन्छ त भन्दा 55मा कारण कस्तो छ त्यस्तै कार्य हुन्छ। जस्तो बिउ रोपिएको छ त्यस्तै यहाँ फल लाग्छ कि लाग्दैन? अतीतको यहाँ बिउ, अहिले यहाँ फल लाग्यो। अहिले अब यतिखेर 55मा रोपिएको बिउले फेरि अनागतमा फल लाग्छ कि लाग्दैन? अहिले यसलाई छोटकरीमा यसरी बुझ्नु होला। विशेष प्रतीत समुत्पादलाई बुझ्यो भनेदेखि, कारण कार्यलाई बुझ्यो भनेदेखि
अनि बल्ल अगाडि बुझ्नलाई सजिलो पर्छ। र अहिले अतीतमा एकपालि हेरौँ। अहिले 55मा यहाँ शरीर त मिल्यो नि तपाईँ हामीमा, अहिले शरीर त मिल्यो कि मिलेन? शरीर त मिल्यो। अहिले मिलेको शरीरमा कतिपयमा शरीर मिल्यो, तर यो शरीर कहाँबाट आयो, यो शरीर कसरी भयो भन्ने पनि शङ्का हुन्छ। र हाम्रो जातीयमा धेरैमा यो शङ्का हुन्छ कि हुन्न? कसैले भन्छन् कर्मले भएको, कसैले भन्छन् ईश्वरले पठाएका हुन् पनि भन्छन्। त्यसो हुँदाखेरि अहिले यो चाहिँ प्रष्ट नबुझी हुँदैन। र कसैले आफ्नो पूर्व जन्मको कमाई पनि भन्छन् कि भन्दैनन्? कसैले ईश्वरले पठाएका हुन्, कसैले के भन्छ? कतिपयलाई यहाँ ध्यान शिविर पनि भगवानको इच्छा, ईश्वरको इच्छा हुँदाखेरि आइपुगे भन्ने हुन्छ कि हुन्न? आइसल पनि ईश्वरको इच्छा भयो भने, ईश्वरले पठायो भने आइन्छ। यही पनि आउने उपासिकाले पनि भन्दै हुनुहुन्थ्यो, भगवानले पठाउनु भएछ भने आइपुगेला नि अरे। भगवानले पठाउनु भएछ भने भनेपछि अहिले आइपुगेको भने कसले पठाएर अरे? भगवानले पठाएर भन्ने पनि छन्। त्यसो अहिले यो मनुष्य संसारमा आएको भने कसले पठाएर? भगवानले पठाएर। अनि मनुष्यबाट बिदा भएर जाँदाखेरि पनि लाने कसले हो? भगवानले। कोही कोही अलिकति राम्रा उमेरमै मान्छे मर्यो भने, अलिकति उमेरदारका राम्रा मान्छे मर्यो भने, राम्रा मान्छे त भगवानले कहाँ राख्नुहुन्छ र, छिट्टै लैहाल्नुहुन्छ। सुन्नुभएछ त्यो बाणी अरूको मुखबाट? के आफ्नो राम्रा मान्छे जस्तो भगवानले कहाँ राख्नुहुन्छ र, छिट्टै लैहाल्नुहुन्छ। यी यस्ता नराम्रालाई पो भगवानले लानुहुन्न। नराम्रालाई पो भगवानले के हो? लानुहुन्न। भन्नको मतलबमा आफै पनि भगवानले लानु छैन भने केमा पुगिसकेछ? तर आफूतिर फर्केर हेर्न नजाँदाखेरि आफैले नराम्रो बनाएको थाहा नै हुँदैन। राम्रा जति लानुहुन्छ छिट्टै नै भनेपछि छिट्टै नलए जति सबै के भए भन्ने व्यक्ति पनि केमा पुगे? त्यसो हो त हो। यो अतीतलाई पनि जान्नुपर्छ, 55 कार्यलाई पनि जान्नुपर्छ, 55 कारणलाई पनि जान्नुपर्छ, अनागत कार्यलाई पनि जान्नुपर्छ। नम्बर 1 पट्टिच समुत्पादलाई जान्नुपर्छ, कारण कार्यलाई। यो पट्टिच समुत्पादम पश्यते सो धम्मम पश्यति। जसले पट्टिच समुत्पाद जानेको हुन्छ त्यसले बल्ल धर्मलाई जान्दछ। जसले धर्मलाई जानेको हुन्छ त्यो व्यक्तिले बल्ल शील समाधि प्रज्ञालाई आचरण गर्न सक्छ। धर्मलाई नजानिकन नबुझिकन पहिले सुरु ज्ञात परिज्ञान